देव सर नमस्कार। नमस्ते। नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घद्वारा आयोजित यो अमेन्डमेन्ट इन एनआरबी डिरेक्टिभ्स एन्ड इट्स इम्प्याक्ट विषय यो 2 घण्टे वेबिनारमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मेरो नाम रमेश धिताल, म यो सङ्घको उपाध्यक्ष छु। अहिले नेपाल राष्ट्र ब्याङ्कले यो 2077 भाद्र 23 गते एनआरबी डिरेक्टिभ 2076 लाई अमेन्ड गर्दै सर्कुलर जारी गरेको छ, सर्कुलर नम्बर 2 2077-78। त्यसै विषयवस्तुमा छलफल गर्नका लागि आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अब यो कार्यक्रम हामीले भर्चुअली गरेको हुनाले म यो वेबिनारमा आतिथ्य ग्रहण पनि चाहिँ अब भर्चुअली नै गराउन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि देव कुमार ढकाल सर हुनुहुन्छ, एक्जिक्युटिभ डिरेक्टर ब्याङ्क एन्ड फाइनेन्सियल रेगुलेसन डिपार्टमेन्टबाट। सरलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी भुवन कुमार दाहाल सर हुनुहुन्छ, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष तथा सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत भुवन सरलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घका पूर्व अध्यक्ष, सनराइज ब्याङ्कका पूर्व सिइओ तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक सुरेन्द्रमान प्रधानज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको टेक्निकल पेपर प्रेजेन्टेसनका लागि चार्टर्ड अकाउन्टेन्ट मनोज कुमार गेवालीज्यू हुनुहुन्छ हामीसँग। उहाँ डेपुटी जनरल म्यानेजर नाभिल ब्याङ्क हुनुहुन्छ, नाभिल ब्याङ्कमा कार्यरत हुनुहुन्छ। अब म उहाँहरूलाई स्वागत गर्दै यस कार्यक्रमलाई अब अगाडि बढाउनका लागि यस सङ्घका पूर्व अध्यक्ष सीए सुरेन्द्रमान प्रधानज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु। सुरेन्द्र सर, अब हजुरलाई। धन्यवाद उपाध्यक्षज्यू। सबभन्दा पहिला यो नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घले यस वेबिनार प्रोग्राममा स्वागत मन्तव्य दिनको लागि मलाई अनुरोध गर्नुभएकोमा सङ्घलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अहिले जुन नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशिकामा जुन परिमार्जन सहितको संशोधन जारी गरेको छ, त्यस सम्बन्धमा सङ्घले यथासमयमा यो वेबिनार सञ्चालन गरेर नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनहरूबाट ब्याङ्क तथा वित्तीय संस्थालाई, ऋणीहरूलाई, सर्वसाधारण निक्षेपकर्ताहरूलाई जुन किसिमको इम्प्याक्ट पर्छ त्यो विषयमा छलफल गराउन सङ्घले लिएको इनिसिएटिभलाई म प्रशंसा नगरी बस्न सक्दिनँ। यही सिलसिलामा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री देव कुमार ढकालज्यू अब यस्तो कोरोनाको असहज अवस्थामा पनि आएर एसोसिएसनको कार्यक्रममा वेबिनारमा उपस्थित जनाउनु भएकोमा उहाँलाई भुरिभुरी धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। यस्तै गरी विशेष अतिथिको रूपमा नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष तथा सानिमा ब्याङ्कका कार्यकारी प्रमुख श्री भुवन दाहालज्यूलाई पनि समय मिलाएर उपस्थिति जनाई आफ्नो विशेष शब्दहरू केही राख्ने स्वीकृति दिनुभएकोमा उहाँलाई पनि म धन्यवादका साथसाथै स्वागत गर्न चाहन्छु। त्यसपछि सबभन्दा प्रमुख व्यक्ति
नेपाल राष्ट्र बैंकका पूर्व कर्मचारी, नेभिल बैंकका डिजिएम तथा विकास बैंकका कार्यकारी प्रमुख समेत भएर कार्य गरिसकेका व्यक्ति जसले नेपाल राष्ट्र बैंकको निर्देशन सम्बन्धमा बेला बेलामा आफ्नो राय जाहेर गरेर फेसबुक मार्फत पनि उपस्थिति जनाइराख्नु भएका थिए। उहाँको आइडिया धेरैले सराहना गर्ने गरेका छन्। त्यस्ता व्यक्तिबाट अब निर्देशनको विषयमा आफ्नो प्रस्तुति गर्न उपस्थिति जनाउन मन्जुरी दिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिँदै म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसपछि एसोसिएसनका उपस्थित यस वेबिनारमा उपस्थिति जनाएर सहभागी भइदिनु हुने सबैलाई स्वागत गर्न चाहन्छु। सङ्घले सञ्चालन गरेको यस वेबिनारमा नेपाल राष्ट्र बैंकको निर्देशनहरूको विषयमा जुन अहिले कोरोनाको सङ्क्रमित अवस्थामा आएर नेपाल राष्ट्र बैंकले जसरी बैंक तथा वित्तीय संस्था, ऋणीहरू, त्यस्तै गरेर निक्षेपकर्ताहरूलाई सहजता ल्याउने किसिमले जुन किसिमको संशोधनहरू एकीकृत निर्देशिकामा ल्याइदिएको छ त्यस सम्बन्धमा मैले विस्तृत रूपमा नभनिरहँला, मनोजले भनिहाल्नेछ। त्यसबाट नेपाल राष्ट्र बैंकले जारी गरेको रेगुलेसनले नेपाल राष्ट्र बैंकको आफ्नो रेगुलेटरी भूमिका र सुपरभाइजरी भूमिकालाई समेत सहजता ल्याउने कुरा त छँदैछ। साथसाथै वित्तीय विवरणहरूको, वित्तीय संस्थाहरूको स्थायित्व र वित्तीय विवरणहरूको सामयिक प्रकाशनले गर्दाखेरि बजारमा आउन सक्ने वित्तीय अवस्था सम्बन्धी जुन सूचनाहरू हो त्यसले सर्वसाधारणलाई जानकारी गराउनलाई ठुलो मद्दत पुर्याउनेछ। जुन किसिमले नेपाल राष्ट्र बैंकले अहिले निर्देशन जारी गरेर बैंक तथा वित्तीय संस्थाहरूलाई कोरोनाको पेन्डेमिक सिचुएसनमा सहुलियत प्रदान गरेर ब्याज आम्दानी गर्ने, ऋण चुक्ता गर्ने कुराहरूमा जुन सहजता ल्याएको छ त्यसले बैंक तथा वित्तीय संस्थालाई मात्र होइन ऋणीहरूलाई पनि तथा व्यवसायीहरूलाई पनि धेरै सहज सिचुएसन आएको भन्ने मलाई लाग्दछ। यस्तै कुराहरूमा म डिटेलमा नगएर समय धेरै खेर नफाल्ने हिसाबले यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै सङ्घलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वागत छ, कार्यक्रम अगाडि बढोस्। धन्यवाद। धन्यवाद सुरेन्द्र सर। यहाँले यो कार्यक्रममा उपस्थिति जनाएर हाम्रो यो एकान टिमलाई हौसला बढाइदिनु भएको छ। अब हामी यस कार्यक्रमलाई टेक्निकल हिसाबले अगाडि बढाउन गइरहेका छौँ। अघि हामीले सुरुमै ब्याकग्राउन्डमा राखे जस्तै यो डिरेक्टिभमा आएको चेन्जेसको विषयवस्तुलाई हामी छुनेछौँ र अब नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ 2400+ चार्टर्ड एकाउन्टेन्टहरूको समूह र सङ्घ भएको हिसाबले अब यो डिरेक्टिभमा कतिपय हाम्रो चाहिँ अब अडिटिङ फिल्डमा प्र्याक्टिसमा रहनुभएका चार्टर्ड एकाउन्टेन्टहरूलाई पनि रेलेभेन्ट हुने विषयवस्तुहरू पनि चेन्जेस भनौँ न परिवर्तन भएको देखिन्छ। जस्तै एनएफआरएस आइएफआरएस इम्प्लिमेन्टेसनका कुरा प्लस चाहिँ इन्फर्मेसन सिस्टम अडिटका कुराहरूमा पनि सर्टेन चेन्जेसहरू भएको हामी देख्न सक्छौँ। अब पेज वाइज हेर्दा 74 पेजको छ र चेन्ज चाहिँ लगभग 197-98 वटा चेन्जेस अब एडिसन, डिलिसन र चाहिँ अमेन्डमेन्ट सहित गरेर चाहिँ त्यो हामी देख्न सक्छौँ। अब विस्तृत रूपमा आजको हाम्रो यो पेपर प्रेजेन्टर हाम्रो मनोज सरले डिटेलमा राख्नुहुन्छ। अब अगाडिको फ्लोर चाहिँ म हाम्रो मनोज गेवाली सरलाई दिन चाहन्छु। हजुरको म्युट अनम्युट मिलाउनु पर्ला जस्तो, अनम्युट गर्नु पर्ला सर। म्युट भइरहेछ मनोज सर। हेलो हजुर, यस अब सुनिन्छ। हेलो यस हजुर सुनिन्छ। अब ठिक छ। म स्क्रिन हजुर स्क्रिन पनि मलाई शेयर गर्न दिनु पर्यो त्यही।
हजुर मिल्छ अब है अब मिल्छ नि मिल्छ सो यो एकेनले यो युनिफाइड डाइरेक्टिभमा एमेन्डमेन्ट गरेको सम्बन्धी यो जुन प्रोग्राम कन्डक्ट गर्यो र यसको कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको चार्टर्ड एकाउन्टेन्ट मित्र प्रमुख अतिथि विशिष्ट अतिथि हाम्रो विशेष स्पिकरको रूपमा हाम्रो अग्रज दाई र सम्पूर्ण सहभागी साथीहरूलाई म गुड इभिनिङ भन्न चाहन्छु। म धेरै समय नलिएर अब मेरो बुदागत रूपमा मेरो त्यो एनालाइसिसको पाटो अगाडि बढाउन चाहन्छु। ठिक छ रमेशजी? एकदम पर्फेक्ट छ। अब म यसमा अघि नै रमेशजीले भनिसक्नुभयो धेरै ठुलो छ, यसै पनि युनिफाइड डाइरेक्टिभ ठुलो छ, त्यसमाथि लगभग हाम्रो कति यो 198वटा बुँदा छन्। यो ठुलो पेजमा छ, यो लगभग 74, 75, 73 पेजको एमेन्डमेन्ट छ। त्यो एमेन्डमेन्टमा मैले यहाँ कभर गर्दाखेरि भाषागत त्रुटि जहिले पनि मिलाइने गरिन्छ। जस्तै म विगत 2 चोटि यो एमेन्डमेन्ट कमिटीमा पनि छु, विकास ब्याङ्क एसोसिएसनलाई प्रतिनिधित्व गर्दै। अहिले पनि एमेन्डमेन्टमा सजेसन्स कमिटीमा म थिएँ, यो विशेष एडभाइजरको रूपमा विकास ब्याङ्क एसोसिएसनको। त्यस कारणले म यो प्रक्रियामा पनि समावेश भइरहे काम गरिरहेको हुनाले कसरी के गरिन्छ भन्ने कुरा पनि थाहा छ। र अब यो कतिपय साथीहरूले त यसमा भाषागत त्रुटिगत समस्याहरू यताउता मिलाएको बढी देखिन्छ भन्ने पनि कुरा गर्नुहुन्छ। तर समग्रमा हेर्दाखेरि केही सिरियस कन्सर्नहरूलाई यो एड्रेस गरेको देखिन्छ यो एमेन्डमेन्टले। र कतिपय चिजहरू त भाषागत चिजहरू मिलाउने, अब वर्ष सकियो भने त्यो वर्षहरूलाई चाहिँ 77 लाई 78 गर्दै जाने, या कतिपय चिजहरू पहिलो वर्षमा आएका प्रावधानहरू जुन यो वर्ष लागू नहुने भयो, या जुन चिजहरू अब नहुने अवस्था रह्यो भने त्यसलाई टोटली डिलिट गर्ने कुराहरू पनि एमेन्डमेन्टको क्रममा आउँछन्। त्यो सबै चिजहरूलाई मैले लगभग यहाँ नराखेर खासमा फरक पर्ने ब्याङ्क, वित्तीय संस्था या रिलेटेड स्टेक होल्डर्सहरूलाई फरक पर्ने बुँदाहरू के छन् त्यो बुँदाहरू सम्बन्धमा मात्रै छलफल गर्नलाई मैले यहाँ प्रस्तुत गर्न चाहेँ। र यसमा सुरुमा 1 नम्बरकै पोइन्टमा हाम्रो सर्कुलर 1 को बुँदा 3 मा क्यापिटल एडिक्वेसी रेसियो सबमिसन गर्ने कुरामा हाम्रो यो रेस्पेक्टिभ सुपरभिजन डिपार्टमेन्टमा गर्नुपर्ने भन्ने कुराको प्रावधानलाई अब हामीले रिपोर्टिङ पोर्टल, किन भन्दा यो रिपोर्टिङ पोर्टल पछि पनि धेरै ठाउँमा आउँछ। राष्ट्र ब्याङ्कले पनि अब डिजिटल ब्याङ्किङ हामी भने जस्तै राष्ट्र ब्याङ्क पनि डिजिटलाइज हुँदैछ। त्यस कारणले यो म्यानुअली पहिला हामीले दिएर जान्थ्यौँ, त्यसपछि इमेल गर्न थाल्यौँ। अहिले रिपोर्टिङ लगइन गरेर गर्ने कुराहरूमा भन्दा अब यो क्यापिटल एडिक्वेसी रिपोर्टिङ पनि हाम्रो पोर्टलको थ्रु रिपोर्टिङ गर्ने भन्ने कुरा छ। अब यो मेन्टेन गर्नुपर्ने सम्बन्धमा पनि राष्ट्र ब्याङ्क अलिकति स्ट्रिक्ट भएर आएको छ। पहिलाको प्रोभिजन चाहिँ BFIs may distribute bonus share after with approval of NRB even though they do not maintain capital adequacy at all the time during the year। भने जस्तै राष्ट्र ब्याङ्कले बेला बेलामा क्वार्टरली क्यापिटल एडिक्वेसी मोनिटरिङ गर्ने, इयर एन्डको मोनिटरिङ गर्ने, तर बेला बेलामा बिचमा कहिलेकाहीँ क्यापिटल एडिक्वेसी मेन्टेन नभएको अवस्था भयो भने पनि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिएर पहिला क्यास डिभिडेन्ड चाहिँ रोकेको थियो, बोनस सेयर दिने अवस्था थियो भने अब राष्ट्र ब्याङ्कले हामी कहाँ सोध्नै नआए हुन्छ भन्ने हिसाब किताबले अब BFIs कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले वर्षको कुनै पनि बेलामा यदि क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन यदि गरेन भने त्यसपछि त्यसले यो पटक अब बोनस या क्यास डिभिडेन्डको लागि राष्ट्र ब्याङ्कमा पूर्व स्वीकृतिको लागि पनि धाउनु नपर्ने अवस्था भएको छ। यस कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूले अल द टाइम क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्ने, अन्यथा त्यो वर्षको मुनाफा भइहाल्यो भने पनि त्यसबाट लाभांश वितरण गर्न नसक्ने अवस्था गरिकन सर्कुलरको अमेन्डमेन्ट भएको छ। त्यसपछि पर्सनल लोनको यो रिस्क वेटमा अलिकति चेन्ज भएको छ। पर्सनल लोन पनि त्यो रेगुलेटरी थ्रेसहोल्ड भन्दा एक्सेस भयो भने पहिला 100% कै क्याटेगोरीमा जान्थ्यो भने अब यसलाई रेगुलेटरी थ्रेसहोल्ड भन्दा माथि एक्स्ट्रा यदि कुनै पर्सनल लोनलाई हामीले गरेका छ भने त्यसमा 100%, 150% भने चाहिँ हाई रिस्क क्लेमको हिसाब किताबले 150% को जोखिम भार राखेर अब क्यापिटल एडिक्वेसी रेसियो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो हिसाब किताबले ब्याङ्क तथा वित्तीय संस्थाहरू अब थ्रेसहोल्ड भन्दा माथि पर्सनल लेन्डिङ गर्नलाई निरुत्साहित हुनेछन्, किन भन्दा त्यो गर्दा बित्तिकै क्यापिटल कन्जम्सन बढी हुने कारणले गर्दाखेरि या त प्राइसिङमा हेर्नुपर्ने अवस्था देखिन सक्छ भने होइन भने त्यो नगर्ने या निरुत्साहित गर्ने नीति लिएको देखिन्छ। त्यसपछि गएर BFIsहरूले हामीले अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले अन्य कुनै सेयर, डिबेन्चर या अरू कुनैमा गरेको लगानीलाई हामीले 3टा क्याटेगोरीमा, यो हेल्ड फर ट्रेडिङ, हेल्ड टु म्याच्युरिटी र एभाइलेबल फर सेल क्याटेगोरीमा यसलाई हामीले राखेर त्यो अनुसारको
लेखाङ्कन गर्ने जुन पहिलाको राष्ट्र ब्याङ्कको युनिफाइड डाइरेक्टिभ 4 ले दिएको लेखाङ्कन विधि अनुसार लेखाङ्कन गर्थ्यौँ। अब त्यो टोटल्ली किन भन्दा सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूले यही आर्थिक वर्षको फाइनेन्सियल स्टेटमेन्ट सहित पनि NFRS अनुसार जानुपर्ने भएको हुनाले अब त्यो 3टा क्याटेगोराइज गरेर हेल्ड टु म्याच्युरिटी या त्यो एभाइलेबल फर सेल क्याटेगोरीमा जान नपर्ने गरिकन सबैलाई इम्पेयरमेन्ट लसको हिसाब किताबले NFRS को मेजर्सहरूबाट हामीले त्यसको लेखाङ्कन गर्ने र सोही अनुसारको हामीले रिजर्भ क्रिएट गर्ने या प्रफिट एन्ड लसको थ्रु रुट गर्ने कुराहरूलाई गर्ने गरिकन परिवर्तन गरेको छ। जुन चाहिँ NFRS लाई टोटल्ली इम्प्लिमेन्ट गर्नको लागि गर्नुपर्ने चिजहरू हो त्यो अनुसारको परिवर्तन भएको देखिन्छ। त्यसपछि राष्ट्र ब्याङ्कले बेला बेलामा हामी कहाँ धेरैचोटि कुरा पनि उठ्थ्यो, बेला बेलामा साथीहरू आएर ऋणीलाई फोन गरेर भेटेन यताउता भएपछि यो ऋणी नभेटे, यो ऋणी हराएमा या गायब भएमा भन्ने थियो हैन। अब यो हराएको र गायब भएको कसरी भन्ने त भन्ने कुरामा रेगुलेटर या सुपरभाइजर आएको बेलामा खोजेर नभेट्दा गायब भएको भन्ने हो कि RMBM ठेगाना नलागेको भन्ने हो कि भन्ने कुरा अलिकति कन्फ्युजन थियो। यो पटकको यो युनिफाइड डाइरेक्टिभले बरर यदि 90 दिनसम्म कन्ट्याक्टमा नरहने अवस्था भयो भने त्यसलाई अब्सकन्डेड मान्ने भनेको छ। यो चाहिँ प्रोभिजनसँग रिलेटेड कुरा छ। यदि ऋणी हराएमा या गायब भएमा त्यसलाई परवाह गरिएको कर्जालाई 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्था जुन थियो त्यो व्यवस्था अनुसार अब यदि ऋणी 90 दिनसम्म सम्पर्कमा नरहेको अवस्था भयो भने त्यसलाई हामीले हराएको या गायब भएको मानेर त्यसलाई प्रवाह गरिएको कर्जालाई 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने कुरा राष्ट्र ब्याङ्कले क्लियर गरेको छ यसमा। त्यसपछि गएर 22 नम्बरको परिमार्जनको बुदामा युनिफाइड डाइरेक्टिभको 2 नम्बरमा चाहिँ यो रिस्ट्रक्चर र रिसेड्युलिङ पहिला पनि आएको हो। यो वास्तवमा कोभिड-19 को असरलाई अलिकति सजिलो र सहज पार्न राष्ट्र ब्याङ्कले बेला बेलामा धेरै मेजर्सहरू लिएको छ। जुन मेजर्स मध्ये चाहिँ यदि हाइली एफेक्टेड कुनै बिजनेस छ भने त्यसलाई दिएको लिमिटलाई 10% सम्म बढाएर जाने हकमा ल ठिकै छ यो ब्याङ्क वित्तीय संस्थाहरूले अवस्था हेरी गर्न पाउने भनेर जुन सर्कुलर आएको थियो जसलाई हामीले युनिफाइड डाइरेक्टिभ 2076 को पार्टमा मान्यौं भने अब अहिले आएर यो हाई र मिडियम भनेपछि पहिला हाईलाई मात्र गरेको थियो भने अब हाई र मिडियम लेभलको पनि एफेक्टेड बिजनेसहरू छ भने त्यसले 10% यदि ब्याज चुक्ता गर्यो भने यसलाई हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूले रिस्ट्रक्चर या रिसेड्युलिङ गर्न पाउँछौँ र यो रिस्ट्रक्चर रिसेड्युलिङ गरे बापतमा हामीले पहिला जस्तो 12.5% को कर्जा नोक्सानी व्यवस्था गर्न नपर्ने र 1% मात्रै कर्जा नोक्सानी व्यवस्था गर्ने भनेर सुविधा थप गरेको छ। यो व्यवस्थाले पनि अझ के त भन्दा यो कोभिडको असर परेका पहिला हाई अति प्रभावित थियो भने अब मध्यम स्तरका प्रभावित त्यसलाई पनि राष्ट्र ब्याङ्कले डिफाइन गरेको छ। मध्यम प्रभाव परेका व्यापार व्यवसायका यदि कुनै पनि ग्राहकहरू आउनुभयो भने उहाँहरूले 10% यदि ब्याज हामीलाई तिर्नु भयो भने हामीले रिस्ट्रक्चर या रिसेड्युलिङ गरेर जाँदाखेरि सहज हुने स्थिति छ। यसले गर्दा ग्राहकहरूलाई तथा ब्याङ्कहरूलाई पनि यो सहज पारेको अवस्था छ र यसले एक ग्रेड डाउन गरेर अझ सहज पारेको अवस्था छ। त्यसपछि गएर यो अलिकति टेक्निकली यसमा चाहिँ लोन एक्सटेन्डेड बाई यो प्लेजिङ थर्ड पार्टी कोलाटरल भन्ने कुरा यो पहिला थिएन। पछि वास्तवमा यसमा पनि यो वास्तवमा यो अघि नै हाम्रो एक्जिक्युटिभ डाइरेक्टरले भनिहाल्नुभयो यो दोहोरै भन्दा पनि हामी जिम्मेवार चाहे हामी अहिले कुरा गर्दा यहाँ धेरै जसो अडिटर छौँ या त ब्याङ्कर छौँ या त राष्ट्र ब्याङ्कको साथीहरू छौँ, हाम्रो भूमिका वास्तवमा कसैको पनि अलग हुँदैन। किन भन्दा हामी सबै एउटा इन्स्टिट्युसन्सप्रति या हामी चाहिँ एउटा लायबिलिटी छँदैछ र यो पहिला वास्तवमा राष्ट्र ब्याङ्कले यसमा कुनै पनि सर्कुलर थिएन। थर्ड पार्टी कोलाटरलमा पनि लिएको कुनै पनि कर्जामा हामीले 20% को एडिसनल व्यवस्थाको थिएन व्यवस्था। पछि के भयो त भन्दा थर्ड पार्टी कोलाटरलमा मान्छेलाई थाहै नदिएर कोलाटरल राखिदिने, पछि अक्सनमा जाँदाखेरि चाहिँ यो रिकभरीमै समस्यादेखि लिएर धेरै प्रकारको समस्याहरू हुने भएपछि राष्ट्र ब्याङ्कले पछि परिमार्जन गरेर यो यदि थर्ड पार्टी कोलाटरलमा तिमीले केही कर्जा प्रवाह गर्छौ भने त्यो थर्ड पार्टी जति एमाउन्ट हुन्छ त्यसको 20% एडिसनल प्रोभिजन गर्नुपर्छ। त्यो भनेको चाहिँ यदि हाम्रो 1% छ भने 21, अब सबस्ट्यान्डर्ड डाउटफुल छँदैछ भने 100 भन्दा बढी त हुनु परेन, जे होस् 50 छ भने 70, 25 हो भने 45% को प्रोभिजन गर्नुपर्ने व्यवस्था गरेको थियो। अनि यसमा वास्तवमा ब्याङ्करहरूले हामीले बेला बेलामा व्यवस्थापन के गरेका थियौँ त भन्दाखेरि त्यहाँ एउटा व्यवस्था थियो। यो चाहिँ के थियो त भन्दा एक्सक्लुजनमा चाहिँ त्यहाँ केलाई थर्ड पार्टी नमान्ने त भन्ने सन्दर्भमा के थियो त भन्दा कम्पनीको कोलाटरल लिएको अवस्थामा कम्पनीको प्रोमोटर, कम्पनीको भनौँ संस्थापक, सञ्चालक या एका घर परिवारको संस्थापक या सञ्चालकको एका घर परिवारको धितो लिएको अवस्थामा त्यसलाई थर्ड पार्टी कोलाटरल नमान्ने भन्ने व्यवस्था थियो। र धेरै ब्याङ्क वित्तीय संस्थाहरूले हामीले के गरेका थियौँ त भन्दाखेरि यो प्रष्टै कुरा छ, यसमा राष्ट्र ब्याङ्कले पनि सायद अब रिभ्यू गर्नुपर्छ कि जस्तो लाग्छ। किन भन्दा धेरै जसो हेऱ्यौँ भने साना साना कम्पनीहरू, ठुलो कम्पनीहरूको त होला तर सानो सानो कम्पनीहरू कम्पनी इस्टाब्लिस भएको छन्, कम्पनीहरूलाई कर्जा प्रवाह भएको छ तर त्यसका सञ्चालक या प्रोमोटर या नपुग्यो भने उनीहरूको घर परिवार एका घर परिवारका मान्छेहरूको पनि धितो राखेर कर्जा प्रवाह धेरै भएको छ। र यदि यो व्यवस्थामा हामीले पुनर्विचार गरेनौँ भने ब्याङ्क वित्तीय संस्थाको प्रोभिजनिङ चाहिँ
धेरै नै बढी जान्छ। यस सम्बन्धमा चाहिँ अब मैले ब्याङ्करको मात्रै होइन कि एउटा मैले अहिले प्रेजेन्ट गर्दाखेरि म ब्याङ्करको रूपमा भन्दा पनि भइरहेको चिजहरूलाई मैले प्रेजेन्ट गर्दै जाँदाखेरि अलिकति क्रिटिकल नै यसलाई हेरेको छु। यसको असर अलिकति मध्यनजर गर्नुपर्छ होला, किन भन्दा अहिले यो व्यवस्था पुरै हटाइयो। यो पुरै हटाउँदा बित्तिकै के हुन्छ त भन्दा अब कुनै कम्पनीलाई यदि हामीले कर्जा प्रवाह गरेका छौँ र त्यो कम्पनीको सञ्चालक संस्थापक या एकागर परिवारको सदस्यको धितो लिएर हामीले कर्जा प्रवाह गरेका छौँ भने त्यो धितो बराबरको भ्यालुको कर्जा जति हुन्छ त्यसमा हामीले 20% कर्जा नोक्सानी व्यवस्था थप गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूलाई राम्रै असर पर्छ र बेसिकली यो अझ बढी असर कहाँ पर्छ त भन्दाखेरि यो ख र ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरू ख र गलाई त जनरली स्टक हाइपोथिकेसनमा गर्न नपाउने हुनाले धितो बेस्ड नै कर्जा प्रवाह गर्नुपर्ने, त्यहाँ चाहिँ सबैलाई लगभग 20% प्रोभिजनिङको एडिसनल व्यवस्था होला जस्तो देखिन्छ। त्यसकारणले यसको असर अलिकति मूल्याङ्कन गरेर पुनर्विचार गर्नुपर्छ कि भनेर चाहिँ मैले यो अलिकति क्रिटिकल वेमा यसलाई राखेको छु। त्यसपछि गएर यो 31 नम्बरमा यो 2.10 को मा चाहिँ एडजस्टमेन्ट छ, यसलाई पनि क्लेरिफाई मात्रै गरे हो। यसमा चाहिँ के छ त भन्दाखेरि पहिला यो राष्ट्र ब्याङ्कले इन्स्पेक्सनको बेला आएको पछि कुनै कैफियत देखाएर कर्जा नोक्सानीको व्यवस्था गर्नु भनेर भन्यो भने अब फेरि पछि त्यसलाई गर्न नपर्ने के त कसरी त कसले भनेर त भन्दाखेरि यदि कुनै पनि बेलामा राष्ट्र ब्याङ्कको अनसाइट इन्स्पेक्सन आयो या कुनै कैफियत आयो र त्यो फेरि राष्ट्र ब्याङ्कले के त भन्दाखेरि सम्बन्धित विभागले यो इन्स्पेक्सन रिपोर्टमा कैफियत जनाइएका कर्जाहरू यदि सुचारू भए, राम्रो भए या नियमित भए भन्ने विभागलाई लाग्यो भने विभागले दिएको निर्देशन अनुसार चाहिँ त्यसलाई पुनः फेरि रिक्लासिफिकेसन गरेर पर्फर्मिङ लोनको या जुन लोनको क्याटेगोरीमा जानुपर्ने हो ब्याङ्कले अनुरोध गरे अनुसार गर्न पाउने भनेकै छ। यो पनि पहिला भएको त यस्तै नै थियो, नयाँ व्यवस्था चाहिँ होइन। किन भन्दा राष्ट्र ब्याङ्कको कैफियतमा हामीले कन्भिन्स गर्यौँ भने फेरि त्यो पुरानो प्रोभिजनिङ गर्थ्यौँ हामीले, तर यो व्यवस्थाले प्रश्न पारिदिएको छ कि अथोरिटीको त भन्दा हिजो भन्ने अथोरिटी नै आज तपाईँलाई फेरि रिल्याक्सेसन दिने अथोरिटी हो भन्ने कुरालाई यसलाई क्लेरिफाई मात्र गरेको छ, यसमा नयाँ व्यवस्था होइन यो। त्यसपछि गएर अर्को एउटा समस्या पर्ने जस्तो एरिया एउटा देखाएको छु, वास्तवमा यसमा राष्ट्र ब्याङ्कमा छलफल भएरै भएको होला। यो 2.11 च यो 32 नम्बरको एमेन्डमेन्ट छ। यसमा BFIs क्यान रिटर्न NBA टु ओनर। हामीले अहिले पनि के त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले यदि यो कुनै पनि नन ब्याङ्किङ एसेट्स बुक गरेको प्रपर्टी यदि इमिडिएटली प्रिभियस कुनै ओनर आयो भने त्यसलाई चाहिँ दिनलाई बाधा परेको हुने छैन भनेर चाहिँ व्यवस्था थियो। अब हामीले जनरली ब्याङ्क वित्तीय संस्थाले नेगोसिएट गर्थ्यो, यो गर्थ्यो त्यो गर्थ्यो, हुँदा के हुन्थ्यो त भन्दा कतिपय अवस्थामा NBA बुक गरेकै भ्यालु असुल गरेर पनि हामीले ऋणीलाई फिर्ता गर्ने अवस्था थियो पहिला। अब अहिले आएर यसले के व्यवस्था थप गर्यो त भन्दाखेरि व्यवस्था फिर्ता गर्ने व्यवस्था चाहिँ चेन्ज गरेको छैन भनेपछि प्रिभियस ओनरलाई फिर्ता गर्न त दिने कुरा गर्यो, तर कहाँनिर कुरा यसमा आएर अलिकति ट्विस्ट भयो त भन्दाखेरि अब केमा फिर्ता गर्नु पर्यो त भन्दाखेरि नेगोसिएटिङ प्राइस चाहिँ अब के हुन्छ त भन्दा NBA बुक गरेको भ्यालु या त्यो ऋणीसँग असुल गर्नुपर्ने सावय ब्याज भुक्तानी मध्ये जुन रकम बढी हुन्छ त्यो रकम असुली गरेर मात्रै त्यसलाई फिर्ता गर्न पाउने भन्ने कुरा आयो। र यसमा राष्ट्र ब्याङ्कको पनि विचार अब नियमन विभागको कार्यकारी निर्देशक पनि यहाँ हुनुहुन्छ, पक्कै पनि के हुनुपर्छ त भन्दा धेरै ठाउँमा माल प्र्याक्टिसेस यो वास्तवमा राष्ट्र ब्याङ्कलाई जिस्काउने हामीले मैले बेला बेलामा भन्छु साँडलाई चाहिँ त्यो रातो कपडा देखायो त सिङ त देखाउँछ नि। यो हामी धेरै जसो माल प्र्याक्टिसेसहरू के गर्थ्यौँ त भन्दाखेरि कहिलेकाहीँ मिलोमतोमा पहिलाको लोएस्ट भ्यालुमा भएको NBA बुक भइरहेको प्रपर्टी चाहिँ अनि त्यसपछि कहिलेकाहीँ ब्याङ्क या कुरा पनि आउँछ बजारमा मिलोमतोमा चाहिँ NBA कै प्राइसमा बुक गरिदियो, ब्याङ्कलाई लस भयो, त्यसकारणले यो पब्लिक मनीको चाहिँ अलिकति युटिलाइजेसन राम्रो भएन कि त्यसकारणले तिमीले यदि त्यसलाई फिर्ता गर तर गर्ने हो भने असुल पुरा गरेर गर नत्र अक्सनमै गर भनेर भन्नु खोजे होला जस्तो लाग्छ। उहाँले अलिकति त्यसलाई प्रश्न गर्नु होला, तर यसले हामीलाई के गर्यो त भन्दाखेरि अब NBA फिर्ता ल्याऊ भनेर आउने जुन प्रिभियस ओनर हुन्छ त्यसलाई अलिकति पहिला भन्दा अलिकति दाँतमा पसिना बढी नै आउने भयो, ब्याङ्कलाई फिर्ता गर्न पहिला भन्दा अलिकति गाह्रो हुन्छ किन भन्दा जनरली NBA बुकिङ गरेको भ्यालु त्यसले फिर्ता लिन आउने बेलामा यसै आउँदैन, त्यो चाहिँ सामा ब्याज दुईटै जोडेर आउने मूल्य बढी भयो भने बढी तिर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ अब NBA बुक हुनुभन्दा पहिलाको ओनरले भन्दा अक्सन गरेर NBA लाई डिस्पोज गर्नुपर्नेतिर बढी प्रोत्साहन गरेको देखिन्छ नेपाल राष्ट्र ब्याङ्कको यो प्रोभिजनले। त्यसपछि लेन्डिङ फर IPO अब यो फाइनेन्सिङ विथ सम कन्डिसन्स यो प्रोभिजन डिलिट गरेको छ। यो चाहिँ पहिला IPO को सन्दर्भमा त्यो चिटहरूको आधारमै फाइनेन्सिङ गर्नलाई राष्ट्र ब्याङ्कले रोक लगाएको कुरा थियो। अब यो त रिलेभेन्ट नै नभएको हुनाले रिलेटेड प्रोभिजन नभएको हुनाले डिलिट मात्र गरे जस्तो लाग्छ मलाई यसमा। त्यसपछि रेस्ट्रिक्सन अन रिन्युअल रिस्ट्रक्चरिङ अफ मार्जिन लेन्डिङ अग्निस्ट प्रमोटर सेयर यो अलिकति ठुलै समस्या थियो। यसमा राष्ट्र ब्याङ्कले साँच्चीकै राम्रो राहत दिएर आएको थियो। पहिला के थियो त भन्दा संस्थापक सेयर यदि धितो राखेर प्रवाह गरिएको सम्पूर्ण कर्जाहरू एकचोटि रिन्यू गर्नको लागि सेटलमेन्ट गरेर मात्र अर्को कर्जा प्रवाह
कर्जा प्रवाह गर्न पाइन्थ्यो, रिन्यू गर्न नपाउने अवस्था थियो। त्यसले गर्दा 2-3 करोड रुपियाँ लिएको मान्छेले त कहाँबाट ल्याएर चुक्ता गर्छ, लिएर त कहीँ न कहीँ युज गरिरहेछ। अब यसलाई अलिकति राष्ट्र ब्याङ्कले अहिले रिल्याक्स गरिदिएर के गर्यो त भन्दाखेरि सबै त छुट दिएन, तर सानो सानो प्रमोटर छ भने पनि त्यति दुःख नदिउँ भनेर यदि त्यो संस्थापक सेयर धनी त्यो संस्थामा 0.5% भन्दा कम यदि सेयर होल्ड गर्छ भने त्यस्तो संस्थापक सेयर धनीले त्यो संस्थापक सेयर धितो राखेर लिएको कर्जाको हकमा रिन्यू गर्नलाई सहज तुल्याइदिएको छ। यसलाई सेटलमेन्ट गर्नुपर्ने अवस्था चाहिँ छैन। यसले अलिकति सानो संस्थापक सेयर धनीहरूको मर्काहरूलाई बुझेर राष्ट्र ब्याङ्कले यसलाई एड्रेस गरेको देखिन्छ यसमा। त्यसपछि गएर 41 नम्बरमा एडिसन गरेको छ एउटा। यो एडिसन पनि वास्तवमा यो राष्ट्र ब्याङ्क अलिकति फसाइटेड भएरै गरेको देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कतिपय अवस्थामा हामी कहाँ पनि आउँछ, विदेशी ब्याङ्कको चाहिँ यो एफडी को रिसिप्ट ल्याएर आउने, अर्को ल्याउने, काउन्टर ग्यारेन्टी ल्याएर आउने, त्यो आइसिएफएस चाहिँ त्यसको बेसिसमा लोन देऊ, यो देऊ, त्यो देऊ भन्ने कुराहरू आउँछ। यसमा राष्ट्र ब्याङ्कले क्लियरली के भनेर अहिले प्रश्न गरिदियो त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले फरेन कोलाटरलको यदि कुनै बेसिसमा लोन दिनु पर्यो भने त्यो कोलाटरलको ओनरसिप ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ इन्स्योर गरेर मात्र दिनुपर्छ भन्ने कुरा प्रश्नसँग ल्याइदियो। यो कारणले गर्दा अब फरेन कोलाटरलहरूको बेसिसमा या फरेन जमानत या अरू कुनै पनि कोलाटरलहरूको बेसिसमा फाइनेन्सिङ के गर्ने नगर्ने भन्ने कुरा चाहिँ दुविधा रहेन। यदि कोलाटरल जुन छ त्यो चाहिँ ओनरसिप ट्रान्सफर हुने अवस्था रह्यो भने गर्न पायो, अदरवाइज रेस्ट्रिक्ट गरेर भयो। यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिस्क मिटिगेसनमा रेगुलेटरी प्रोभिजनै आयो जस्तो लाग्छ यसमा मलाई। त्यसपछि गएर BFI should extend loan to industry only after assessment of environmental impact भन्ने थियो। यो चाहिँ पहिला चाहिँ यो कुनै पनि उद्योगहरूको यो वातावरण प्रदूषण सम्बन्धी चाहिँ ब्याङ्कले नै आपसमा एउटा चाहिँ ब्याङ्कले नै एउटा सामान्य एसेसमेन्ट गरेर लोन प्रवाह गर्ने कुरा थियो। अब यो हाम्रो यो ESRM गाइडलाइन्स 2018 आइसकेपछि वास्तवमा यो हाम्रो मात्र होइन, वर्ल्ड वाइड पनि छ, संसारभरि पनि यो ESRM मा चाहिँ यो सोसियल त्यसपछि इन्भाइरोमेन्टल इम्प्याक्टको एनालाइसिस नगरेर र त्यसका रिस्क मिटिगेन्ट्सहरूलाई चाहिँ नहेरेर ठुला परियोजनामा लगानी नगर्ने प्रावधान संसारभरि नै पनि छ। त्यो अनुसारको राष्ट्र ब्याङ्कको डाइरेक्टिभ पनि आइसकेपछि त्यो डाइरेक्टिभका बुदाहरूलाई यहाँ चाहिँ अब मात्रै सिम्पल एसेसमेन्ट होइन कि सम्बन्धित निकाय छ भने यदि त्यो सम्बन्धित निकायको त्यो एसेसमेन्टले गरेको एप्रुभल र ब्याङ्कले पनि त्यसलाई एसेसमेन्ट गरेर मात्रै कर्जा प्रवाह गर्नुपर्ने भनेर चाहिँ थप आएको छ। र यसलाई त ESRM गाइडलाइन्सले पनि हामीलाई म्यान्डेटरी छ, त्यो अनुसार पनि परियोजनाहरू अझै यसमा थपिँदै जालान्, यसलाई क्लेरिफाई गरेको छ। र राष्ट्र ब्याङ्क अब बिस्तारै बिस्तारै हामीले ठुला परियोजना या उद्योगहरूमा लगानी गर्ने बेलामा यो इन्भाइरोमेन्टल र सोसियल इम्प्याक्ट एडिक्वेटली एनालाइसिस गरेर मात्रै कर्जा प्रवाह गर्नु भन्ने कुरामा हाम्रो नियमनकारी निकाय प्रष्ट भएको देखिन्छ र त्यो अनुसारको प्रावधानहरू थपिएको मात्रै छ यसमा। त्यसपछि गएर यो ग क्लास इन्स्टिट्युसन्स क्यान नट प्रोभाइड यो स्टक हाइपोथिकेसन लोन भनेर थियो पहिला यो 234 मा। यो वास्तवमा त्यो भने पनि ख वर्गको संस्थाहरूले हामीलाई पनि देऊ भन्दा पनि यो ग मात्रै भएको थियो। अहिले फेरि पत्ता लगाउनु भएछ उहाँहरूले, ख र पनि त्यही थपेर अब खले पनि नपाउने गरिदिनु हो। वास्तवमा प्र्याक्टिसमा त्यो थिएन, अब चाहिँ फेरि त्यो पहिलाको प्रावधान अनुसारै ब्याक भयो। अब ख र ग दुवै वर्गका संस्थाहरूले यो स्टक हाइपोथिकेसनको आधारमा लोन दिन मिल्दैन। यसमा चाहिँ बिना कोलाटरलको अब कुनै पनि लोन दिन फेरि रेस्ट्रिक्सन भयो। यो भनेको चाहिँ फेरि अब हाम्रो सिग्नेचर लोन भन्छ त्यो प्रोफेसनल लोनहरू अरू लोन दिन भएन, तर व्यावसायिक कर्जा दिने बेलामा अब ख र गलाई रेस्ट्रिक्ट गर्यो। पहिला ग थियो, अब यसमा ख पनि थपियो। अझ यसमा राष्ट्र ब्याङ्क फर्दर स्ट्रिक्ट भएको देखिन्छ। त्यसपछि गएर अर्को यो हाम्रो 234(5) को घमा चाहिँ BFIs can extend 20% additional working capital loan for highly affected borrowers. Tenor of such additional loan will be 1 year. यसलाई पनि अस्ति कोभिडको सिचुएसनमा अति प्रभावित क्षेत्रमा भएको कर्जामा चाहिँ 20% सम्म वर्किङ क्यापिटल लोन चाहिँ थप दिन सक्ने भनेर थियो र त्यसको कर्जाको प्रिपेमेन्ट अवधि 1 वर्ष हुने भन्ने अवस्था थियो। र त्यो चीज चाहिँ के त भन्दाखेरि यदि कुनै बिजनेसलाई साँच्चीकै सर्भाइभ हुन गाह्रो छ भने त्यहाँ भन्दा बढी जान पनि सक्ने भन्ने अवस्था थियो भने यसलाई अझै फ्लेक्सिबल बनाएर अब BFIsहरूले के गर्न पाउने भयो त भन्दाखेरि हाम्रो 20% भन्दा बढी पनि जान पाउने भयो त्यो वर्किङ क्यापिटल फाइनेन्सिङको भने टर्म लोनको हकमा पनि अरू लोनहरू पनि 10% सम्म छुट दियो भने पहिला चाहिँ वर्किङ क्यापिटल फाइनेन्सिङलाई मात्रै 20% चाहिँ थप्न पाउने थियो भने अब अन्य लोनहरूको हकमा पनि 10% थपेर कर्जा प्रवाह गर्न पाउने सहजता प्रदान गर्न सकिन्छ भने ब्याङ्कले गर्न सक्ने भन्ने कुरा छ। यसमा टाइम लिमिट 1 वर्षको चाहिँ अहिले हटाइदिएको अवस्था छ र एफेक्टेड बिजनेसहरूलाई गर्न पाउने भनेको छ। त्यसकारणले पहिला चाहिँ जुन हाइली एफेक्टेड अति प्रभावित भन्ने कुरामा अब प्रभावित भनेर कुनै ब्याङ्कले आफ्नो सेल्फ एसेसमेन्ट गर्छ र यदि कुनै बरोवरलाई ब्याङ्कहरूले त्यो प्रकारको सुविधा दिन चाहन्छ भने राष्ट्र ब्याङ्कले यसलाई अझै फ्लेक्सिबल बनाइदिएको छ। त्यसपछि गएर
यो बिएफआइज कुड नट चार्ज रिपेमेन्ट चार्ज। अब यो पहिला बिएफआइजहरूलाई चाहिँ 15 लाख भन्दा साना कर्जाहरू प्रवाह गर भन्ने कुरा पनि आयो, तर त्यसमा चाहिँ यो प्रिपेमेन्ट चार्ज चाहिँ लिन पाउँदैन हो भन्ने थियो। यो पटक चाहिँ यो डिलेट भएको छ भनेपछि अब साना कर्जाहरू वास्तवमा हामीले त्यति बेला पनि पटक पटक कुरा उठाएको थियौँ। यो सानो कर्जाको ग्राहकहरू वास्तवमा सबभन्दा मरोकामा पर्ने। हामीले नदिएपछि सहकारीमा जान्छन्, सहकारीले पनि दिएन भने पर्सनल बोरोइङमा जान्छन्। कमसेकम ब्याङ्कले दियो भने 8, 9, 10, 12% पाउने मान्छे यो राम्रो गर्दाखेरि झन् उल्टो भयो। त्यसकारणले यो प्रिपेमेन्टको चार्ज लाई किन म्याटर बनाउने, त्यो भएपछि गर्न सजिलो हुन्छ भनेको थियो। अहिले यो क्लज डिलिट भइसकेपछि अब बिएफआइजहरू चाहिँ यसलाई चाहिँ ल्याऊ भन्ने इन्करेजमेन्ट भन्दा पनि मैले बुझ्छु कि अब साना साना कर्जाहरूलाई पनि उत्साहित गरेर राष्ट्र ब्याङ्कले यो चाहिँ परिमार्जन गर्यो भनेर बुझ्छु मैले। पैसा थुत बढी ल्याऊ भन्ने त राष्ट्र ब्याङ्कको छँदै छैन, यताबाट काटेको छ उताबाट काटेको छ। यसमा चाहिँ साना कर्जाहरूलाई पनि प्रोत्साहित गर्नलाई राष्ट्र ब्याङ्कले नीति ल्याएको जस्तो देखिन्छ। त्यसपछि इन्ट्रेस्ट क्यापिटलाइजेसनको केसमा चाहिँ त्यहाँ हाम्रो 239 को झमा चाहिँ कुन कुन ले इन्ट्रेस्ट क्यापिटलाइजेसन गर्न पाउने भन्ने कुराहरूको लिस्ट छ। त्यो लिस्टमा चाहिँ त्यो विद्युत प्रसारण लाइन सम्बन्धीदेखि लिएर इन्फ्रास्ट्रक्चर प्राथमिकता प्राप्त क्षेत्रहरूमा भएको ठाउँमा चाहिँ अहिले हस्पिटललाई पनि थपेको छ भनेपछि अब हस्पिटलको पनि इन्ट्रेस्ट क्यापिटलाइजेसनको लागि राष्ट्र ब्याङ्कमा हामीले यदि स्वीकृतिको लागि गयौँ भने हस्पिटलहरूलाई पनि इन्करेज गरेको देखिन्छ, किनभने कोभिड सिचुएसनले हेल्थलाई पनि अलिकति सपोर्ट गर्नुपर्ने भएको हुनाले त्यो पनि आएको देखिन्छ। त्यसपछि गएर अब यो इन्स्टलमेन्ट पेमेन्ट अफ हाइड्रो रिलेटेड प्रोजेक्ट स्टार्ट फ्रम द डेट अफ लाइन कनेक्टेड विथ ग्रिड भनेपछि अब यो प्रसारण लाइनसँग जोडिएको या मोराटोरियम पिरियड जुन लेखिएको हुन्छ त्यो अवधिमा बाट इन्स्टलमेन्ट सुरु हुने भनेको थियो भने अब अहिले अब यही प्रभावको कारणले होला राष्ट्र ब्याङ्कले यो ग्रिड लाइनमा जोडिएको 3 महिनापछि वा मोराटोरियम पिरियडमा उल्लेख भए अनुसार जुन पछि हुन्छ त्यसबाट चाहिँ इन्स्टलमेन्ट सुरु गरे हुन्छ भनेर भनेको छ। यो पनि अलिकति सहजता अब सबैतिर अप्ठ्यारो परे हुनाले लाउन यो इन्स्टलमेन्ट नै सुरु गर्नलाई 3 महिना पछिबाट सुरु गर्ने भन्ने हिसाबले मोराटोरियम पिरियडको इन्स्टलमेन्ट रिपेमेन्ट पिरियडलाई 3 महिना पछाडि धकेलिदिएको छ। यसले हाइड्रो पावर सेक्टरको डेभलपर्सहरूलाई अलिकति सहजता प्रदान गरेको देखिन्छ। त्यसपछि गएर 57 नम्बरको बुँदामा चाहिँ बिएफआई सुड पब्लिश क्वार्टरली फाइनेन्शियल विदिन 30 डेज अफ द कोर्ट रिङ भन्ने कुरालाई घटाएर 15 दिनमा ल्याएको छ। अब यो भनेको रिड्युस टाइमिङ, अब यो सबै चिजहरू अनलाइन सबै सिस्टम चाहिँ अटोमेटेड भइसकेपछि टाइम घटाएको होला। अब टाइमली रिजल्टहरू आयो भने यसमा चाहिँ ट्रान्सपेरेन्सी र डिस्क्लोजरका रिक्वायरमेन्टहरूको हिसाबले पनि यो चाहिँ फेरि 30 दिन, पहिला 15 थियो फेरि 30 भयो, फेरि पुनः यो 15 दिनभित्र प्रकाशित गर्नुपर्ने गरिकन परिवर्तन भएको छ। यो रिपोर्टिङको कुरा मात्रै भयो। त्यसपछि गएर अब यो पहिला खबरका मात्रै थियो भने अबबाट सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो एनएफआरएस अनुसारको वित्तीय विवरणहरू प्रकाशित गर्नुपर्ने र एनएफआरएसले कुनै कुराहरू कभर नगरेको अवस्था भयो भने आइएफआरएसका प्रोभिजनहरूलाई लिएर हामीले गर्नुपर्ने भनेर व्यवस्था थपिएको छ। र अब पुरानो व्यवस्था अनुसारको फर्मेटमा फाइनेन्सियल स्टेटमेन्ट्सहरू अब कुनै ब्याङ्क वित्तीय संस्थाहरूको प्रकाशित हुनेवाला छैनन् यसपछि। त्यसपछि यो कन्डक्ट अफ डाइरेक्टरमा चाहिँ अलिकति धेरै कुरा उठ्यो। धेरैले त यो राष्ट्र ब्याङ्कले अब बोल्ने पनि सिकाउन थाल्यो भन्ने पनि कुरा आयो, तर कतिपय अवस्था राष्ट्र ब्याङ्कले यसै चाहिँ गर्दैन। अब राष्ट्र ब्याङ्कले पनि केही हेरेर उजुरी बाजुरी भएरै गरे होला। यसमा चाहिँ अब यो इङ्ग्लिस लेख्दाखेरि मैले कसरी गरेँ अलिकति उल्टा पुल्टा पर्यो होला। ठ्याक्कै शब्द के छ भन्दा सञ्चालकले पदीय मर्यादा कायम हुने गरी शिष्ट बोली व्यवहार कार्यशैली र आचरण प्रस्तुत गर्नुपर्नेछ। संस्थाको कार्य वातावरण बिग्रने, घृणा द्वेष उत्पन्न हुने कुनै पनि किसिमको गतिविधि गर्नु गराउनु हुँदैन भनेर भनेको छ। अब यो राष्ट्र ब्याङ्कले भन्नु त वास्तवमा हामी ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि लज्जास्पद बोल्न सिकाउनु, तर यसका पनि केही कारण होलान्। किन भन्दा यो यस्ता प्रकारका चिजहरूले गर्दाखेरि यो संस्थाको सुशासनमादेखि लिएर संस्थामा अलिकति वैमनस्यता बढ्ने, अरू बढ्ने, जसको कारणले गर्दाखेरि बोर्डमा कन्फ्लिक्ट हुने, म्यानेजमेन्टमा कन्फ्लिक्ट हुने, यसले चाहिँ तिमीहरूको संस्थाको सुशासन बिग्रियो है भन्ने हिसाब किताबले यो चाहिँ प्यारेन्टल यो चाहिँ अलिकति अभिभावकीय भूमिकामै राष्ट्र ब्याङ्कले यो बोल्न पनि सिकाएको जस्तो लाग्छ। यसमा चाहिँ हामीले अलिकति यो लेख्यो भनेर हाँस्नुभन्दा पनि हामी अलिकति सिरियस बढी हुनुपर्छ होला। हुन त राष्ट्र ब्याङ्कका इन्सपेक्सनमा आउने कुरा या राष्ट्र ब्याङ्कका निर्देशनहरू चाहिँ सबैलाई हुँदैनन्, तर कतिपय ठाउँमा परेर आएको होला। यो पनि थपिएको देखिन्छ कन्डक्ट अफ डाइरेक्टरमा। त्यसपछि गएर अर्को परिवर्तन भएको व्यवस्थामा चाहिँ राष्ट्र ब्याङ्कलाई तत्कालै जानकारी गराउनु पर्ने व्यवस्था संस्थाको सुशासन मध्ये चाहिँ संस्थाको सिइओ नियुक्ति हुँदा त्यसपछि बोर्ड अफ डाइरेक्टर्सहरू चेन्ज हुँदा इमिडिएटली सम्बन्धित सुपरभिजन डिपार्टमेन्ट र नियमनमा हामीले जानकारी गराउनु पर्ने पहिलाको व्यवस्था थियो भने अब सिइओको एपोइन्टमेन्ट सँगै रेजिग्नेसन र डिस्कन्टिन्युएसन पनि थपिएको छ। भने अब यदि सिइओले कुनै राजीनामा दिन्छ या सिइओलाई बर्खास्त पनि गरिन्छ भने इमिडिएटली त्यो हामीले राष्ट्र ब्याङ्कमा सम्बन्धित सुपरभिजन डिपार्टमेन्टमा र नियमनमा पनि दिनुपर्ने अवस्था छ। यो दुईटा चिज थपिएको छ भने यसले अब इमिडिएटली कुनै डिस्कन्टिन्युएसनको पनि चिजहरूलाई राष्ट्र ब्याङ्कले हेर्न बुझ्नलाई राखेको जस्तो देखिन्छ। त्यसपछि गएर फेरि संस्थाको सुशासनकै
यो 6-7 जमा चाहिँ पहिला डेपुटी सिइओ एपोइन्टमेन्ट गर्ने कुराहरूमा सिइओ को सिफारिसमा सञ्चालक समितिले गर्ने व्यवस्थालाई अहिले अझै अलिकति यो प्रभावकारी बनाउन या पारदर्शी बनाउनलाई होला अब के गर्ने त भन्दाखेरि सिइओ को सिफारिसमा होइन कि सिइओ को अध्यक्षतामा भएको समितिको सिफारिसमा सञ्चालक समितिले गर्नुपर्ने गरिकन व्यवस्था परिवर्तन गरिएको छ। भनेपछि भोलि बिहान डेपुटी सिइओले सिइओलाई रिप्लेस गर्ने हो त्यस्तो मान्छे यदि एपोइन्ट गर्नु भने कमसेकम कमिटी लेभलको डिसिजन आयो भनेपछि एउटा लेभलको म्याच्योर डिसिजन आउला भन्ने हिसाब किताबले सायद राष्ट्र ब्याङ्कले थपेको होला। अब सिइओ को सिफारिसमा होइन सिइओ को अध्यक्षतामा गठित समितिको सिफारिसमा सञ्चालक समितिले डेपुटी सिइओ को नियुक्ति गर्ने भनेर व्यवस्था परिवर्तन गरिएको छ। त्यसपछि गएर अब अर्को एउटा यी संस्थाको सुशासनमा थप गरिएको चिज चाहिँ कुनै एउटा सञ्चालक वन डाइरेक्टर क्यान नट बी कोअर्डिनेटर अफ बोर्ड अफ डाइरेक्टर्स लेभल सब कमिटी फर मोर देन 1 टर्म। भने कुनै 4 वर्षको टर्म छ भने जस्तै कुनै एचआर कमिटीको कोअर्डिनेटर अहिले छ भने जहिलेसम्म त्यो डाइरेक्टर भइरहेको छ एचआर कमिटीको कोअर्डिनेटर हुँदैन, अडिट कमिटीको कोअर्डिनेटर चाहिँ हुँदैन, एक टर्म पछि चेन्ज हुन्छ भन्ने कुराको परिकल्पना राष्ट्र ब्याङ्कले गरेको छ। यो पनि संस्थाको सुशासन अनुसार चाहिँ परिवर्तन हुन्छ, अर्कोचोटि परिवर्तन भयो भने त्यसले चिजहरू आउँछ भन्ने हिसाब किताबले पनि होला। यो नयाँ व्यवस्था थपिएको छ। त्यसपछि रेस्ट्रिक्सन अन लोन टु डाइरेक्टर सिइओ एन्ड म्यानेजमेन्ट लेभल स्टाफ बाई बिएफआइज भने राष्ट्र ब्याङ्कले सिइओ व्यवस्थापकीय तह र ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई होम लोन, अटो लोन र हाउसहोल्डका लोनहरू बाहेक अन्य लोन अन्य ब्याङ्क वित्तीय संस्थाहरूबाट दिनलाई रेस्ट्रिक्सन लगाएको थियो। यो पनि पछि संस्थाको सुशासन अनुसार यो गरेको चिजलाई पनि के त भन्दा व्यवस्थापन त भने के त भन्दाखेरि कसैले वेबसाइटमा राखेको मान्छे सबै व्यवस्थापन हो कि, कसैले अफिसर भन्दा माथि व्यवस्थापन हो कि, म्यानेजर भन्दा माथि व्यवस्थापन हो कि भन्ने कुराको कन्फ्युजन चाहिँ अहिले यो सर्कुलरले क्लियर गरिदिएको छ। अब व्यवस्थापन भने के हो त भन्दाखेरि सिइओ या सिइओ भन्दा 2 तह मुनिका मान्छे मात्रै व्यवस्थापनमा आयो भनेपछि कुनै संस्थामा सिइओ, डेपुटी सिइओ, डिजिएम, एजिएम छ भने डिजिएम एन्ड एबोभको चाहिँ मान्छेहरूले मात्रै लोन लिन पाएन। एजिएम एन्ड बिलोको कुनै पनि कर्मचारी छ भने त्यो लोन लिनलाई छुट भयो या त्यो लिन परेको अवस्थामा राष्ट्र ब्याङ्कको यो नियम त्यसलाई चाहिँ हडल्स भएन भनेर क्लियरिफाई गरिदिएको छ। यसलाई नबुझेर फेरि कतिपय पत्रिकाहरूमा अनलाइनहरूमा पनि हामीले इमिडिएटली देख्यौँ होइन, ब्याङ्क वित्तीय संस्थाको चाहिँ यो व्यवस्थापकीय तहको मान्छेहरूलाई पनि रेस्ट्रिक्सन भन्यो, जबकि यसलाई त डिफाइन गरिदिएको छ, क्लियरली डिफाइन गरेको छ। पहिला भएको कन्फ्युजनलाई क्लियर गरेको छ। यो चाहिँ राम्रो कुरा भएको छ। त्यसपछि गएर यो सिएसआर को एलोकेसनको कुरामा अब राष्ट्र ब्याङ्कले पहिला सिएसआरमा एलोकेसन गर्ने कुराहरूमा सुरुमा ल 1% गरेर तिमीहरू आफ्नो हिसाबले गर भन्दै जाँदा अब लास्ट इयर चाहिँ प्रदेश अनुसार सबैमा 10% बाँड भनिसकेपछि अहिले फेरि आएर यो अर्को एलोकेसनमा थप गरेको छ। अब 5% कमसे पनि महिला तथा अब अलिकति पिछडिएका क्षेत्रहरूको फाइनेन्सियल लिटरेसी लाई इम्प्रुभ हुने गरिकन 5% चाहिँ तिमीहरूले त्यसमा पनि छुट्याउनु पर्छ है भन्यो। भनेपछि अब राष्ट्र ब्याङ्कले पहिला 70 मा 5 थपेर 75% चाहिँ छुट्यायो, 25% मात्रै अब के गर्ने हो भन्ने कुरामा बाँकी रहेर गएको अवस्था चाहिँ देखिन्छ। यो चाहिँ सिएसआरलाई अझै बढी गाइडेड गरेको देखिन्छ नेपाल राष्ट्र ब्याङ्कको यो प्रोभिजनले। त्यसपछि गएर अलिकति हामी ब्याङ्क वित्तीय संस्थाका कर्मचारीहरू प्रति पनि उदार भएर यो कोभिडको कुनै खर्च यदि व्यवस्थापनमा ब्याङ्क वित्तीय संस्थाको खर्च भयो ट्रिटमेन्टमा भनेपछि त्यसमा भएको खर्चहरूलाई सिएसआर एक्टिभिटिजमा इन्क्लुड हुने गरिकन, किन भन्दा त्यो पनि सबैतिर सिएसआरमै छ भन्ने हिसाब किताबले यसलाई पनि सिएसआरमा काउन्ट गर्न सक्ने भनेर व्यवस्था थप गरिदिएको छ। त्यसपछि गएर यसमा अर्को व्यवस्था थप भएको चाहिँ यो 79 को बुँदामा चाहिँ कुलिङ पिरियड। यो वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा भन्दा नि वाणिज्य ब्याङ्कहरू एक आपसमा मर्ज भएपछि केही रिल्याक्सेसन हुने भन्ने सम्बन्धमा चाहिँ जस्तै त्यसका सञ्चालक, सिइओ तथा डेपुटी सिइओ अर्को संस्थामा जाने सन्दर्भमा छुट हुनेछ भनेको थियो। अब त्यो छुट कहिलेसम्म हुनेछ त? वर्ष दिनभरि छुट हुने हो कि या त्यही सिलसिलामा छुट हुने हो कि या त्यो मर्जरको प्रक्रियामा मात्रै बाहिर जाँदा छुट हुने हो कि भन्ने कुरामा कन्फ्युजन धेरै ठाउँमा थियो। यसलाई अहिलेको सर्कुलरले क्लियर गरिदिएको छ। कुलिङ पिरियड कहिलेसम्म हो त भन्दाखेरि संस्था त्यो जोइन्ट ट्रान्जेक्सन गरिसकेको 3 महिनाभित्र यदि कुनै त्यो सिइओ या डेपुटी सिइओ छोडेर अन्त गयो भनेपछि त्यसलाई कुलिङ पिरियड लागेन। 3 महिना 1 दिनमा गयो भनेपछि त्यो बसेर चित्त नबुझेर गएको त्यसलाई कुलिङ पिरियड लाग्यो भन्ने कुरामा चाहिँ राष्ट्र ब्याङ्कले प्रष्ट यसमा चाहिँ व्यवस्था गरेको छ। त्यसपछि गएर अब यो इन्भेस्टमेन्ट हाम्रो नेपाल राष्ट्र ब्याङ्कले पहिला पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले नै प्रवर्तन गरेका माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई प्रमोट गरेकै हो र यो गर्ने क्रमहरूमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुनै पनि एउटा संस्थापक या कुनै पनि सेयरधनीले 15% भन्दा बढी गर्न नपाउने भन्ने लिमिट भन्दा माथि नागेर 25% सम्म पनि यदि ब्याङ्क वित्तीय संस्थाले अर्को ब्याङ्क वित्तीय संस्थामा भन्दा नि घ वर्गको एउटा माइक्रो फाइनेन्स इन्स्टिट्युसनमा यदि लगानी गर्नु पर्यो भने त्यो सिलिङ 15 नभएर 25% सम्म गर्ने भनेर छुट दिएको थियो, जसको कारणले ब्याङ्क वित्तीय संस्थाहरूले माइक्रो फाइनेन्समा पनि यो इन्भेस्टमेन्ट गर्थे। अब हाल आएर यो व्यवस्था
हटाइएको छ। हटाउनु पनि स्वाभाविकै हो, किन भन्दा 93-94 भयो, अब त्यसलाई कन्सल्टेसनमा लिनुपर्ने भनेको छ। त्यस कारणले यसलाई डिस्करेजै गरेको देख्छु मैले। अब ब्याङ्क वित्तीय संस्थाहरूले सायद माइक्रो फाइनेन्स इस्टाब्लिस गर्नको लागि लगानी गर्ने अवस्था यस अनुसार कायम रहेन। त्यसपछि गएर इन्भेस्टमेन्ट इन सेयर्स, अब इन MFIs कन्सिडर इन्भेस्टमेन्ट वेब्ड टु रिड्युस फ्रम द कोर क्यापिटल। अब यो ब्याङ्क यो त्यही माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन्समा को सेयरहरूमा गरेको लगानीहरूलाई पनि वेबर दिएको थियो भने अब प्रोमोटर सेयरले मात्र वेबर पाउने भयो। यो पब्लिकमा किनेको सेयरलाई हामीले काउन्ट गर्न नपाउने भयो। त्यो वास्तवमा दोहोरो काउन्ट हुन्थ्यो। यतापट्टि डिप्राइभ सेक्टर लेन्डिङको पनि एक्सपोजरमा काउन्ट गर्थ्यौँ। अब चाहिँ यसलाई तिमीले बजारबाट सेकेन्डरी मार्केटबाट किनेर कमाउने पनि त्यसलाई चाहिँ यता दोहोरो फाइदा लिन पाउँदैनौ भन्ने कुरामा राष्ट्र ब्याङ्क प्रष्ट भएर आएको देखिन्छ। यसमा चाहिँ अब प्रोमोटर सेयरमा गरेको लगानी मात्रै त्यो वेबरको लागि इलिजिबल हुन्छ, मार्केटबाट किनेको सेयर चाहिँ इलिजिबल नहुने अवस्था छ। त्यसपछि गएर यो फेरि रिपोर्टिङकै कुरा हो। पहिला राष्ट्र ब्याङ्कको यो 9 नम्बरको निर्देशन अनुसार गर्नुपर्ने डिफ्रेन्ट रिपोर्टिङहरू हामीले इमेलबाट पठाउनु पर्नेदेखि लिएर राष्ट्र ब्याङ्कको वेबसाइटमा लगइन गरेर जुन गर्नुपर्ने थियो, अब अनलाइन पोर्टलमा चाहिँ हामीले अपलोड गर्नुपर्ने गरिने व्यवस्था गरिएको छ। र यो CIS रिपोर्टिङ पनि त्यही प्रोभिजन पनि क्रिएट गरेको छ। यो पनि रिपोर्टिङ प्रोभिजनको लागि मात्र हो, यसले खासै कसैलाई असर गर्ने व्यवस्था भएन। यसले गर्दा मोर सिस्टमेटिक र रिपोर्टिङ सिस्टमलाई सहज मात्रै तुल्याएको भयो। त्यसपछि गएर 9 नम्बर निर्देशनको यो SME को डेफिनेसनमा चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो डेफिनेसन तानिदिएको छ अहिले। किन भन्दा पहिला यो 50 लाख रुपियाँसम्मको यो 5 करोडसम्मको यो भनेर गरेको थियो, जुन चिज चाहिँ धेरै ठाउँमा बाँच्थ्यो र कुरा पनि हुने गर्थ्यो। राष्ट्र ब्याङ्कले एउटा भन्छ, अर्कोले अर्को भन्छ। त्यस कारणले अब यो राष्ट्र ब्याङ्कले यो SME को डेफिनेसन चाहिँ यो औद्योगिक यो व्यवस्था ऐन 2076 अनुसार जे व्यवस्था हो त्यस अनुसारै परिभाषित हुने भनेर त्यो परिभाषालाई सर्लकै त्यहाँबाट छोडेर उता पठाइदिहाल्यो। किन भन्दा यो बाजिने परिभाषा थियो। यो चाहिँ यसलाई पनि नियमित गरेको जस्तो मात्र लाग्छ। यसमा कुनै नयाँ चिजले यसले असर पारेको अवस्था देखिँदैन। त्यस्तै यो फरेक्स मोनिटरिङ रिपोर्ट पनि यो पहिला चाहिँ क्वार्टरली र क्वार्टर सकिएको 15 दिनभित्र गर्नुपर्ने व्यवस्थालाई अहिले मन्थली बेसिसमा र मन्थ सकिएको 7 दिनभित्र गर्नुपर्ने व्यवस्था नयाँ आएको छ। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि रिपोर्टिङ टाइमली हुनु पर्यो र रेगुलर हुनु पर्यो भन्ने कुरालाई अझै बढी मोनिटरिङ गर्छौँ भन्ने जस्तो देखिन्छ। त्यसले पनि हामीलाई खासै केही बिजनेसमा या ब्याङ्किङलाई खासै फरक पर्ने अवस्था देखिएन। त्यसपछि अब यो अलिकति मै कन्फ्युज भयो कि के छ यसमा चाहिँ अलिकति पछि हाम्रो रेगुलेसनको ED सरले पनि भन्नु होला यो कोअपरेटिभ कुड नट बाई सेयर्स अफ BFIs भन्ने व्यवस्था थियो पहिला। भनेपछि यो सहकारीहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयरमा लगानी गर्न नपाउने भन्ने व्यवस्था थियो यो 10 को 14 को 9 यो 9मा। अहिले यो रिमुभ गरिएको छ। अब यो रिमुभ गरिएको अर्थ अब कोअपरेटिभ अब यो कोअपरेटिभहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयरमा लगानी गर्न सक्ने या बाई सेल गर्न पाउने हो या होइन भन्ने कुरा अब यो ठ्याक्कै रिमुभ गरेको हिसाब किताबले त अब यो कोअपरेटिभहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयरमा लगानी गर्न पाउने हो कि भन्ने मैले देखेँ र त्यो अनुसारको मैले यहाँ कमेन्ट लेखेको छु। यसमा चाहिँ सरले पछि क्लेरिफाई गर्नु होला। त्यसपछि गएर 10 को 16 को गमा चाहिँ यो क्यापिटल इन्क्रिमेन्ट र यो पहिला पनि अलिकति लफडा हुन्थ्यो बेला बेलामा। किन भन्दा ब्याङ्कहरूले प्रस्ताव गरिहाल्ने, त्यसपछि गएर एजिएमबाट पारित हुने, एजिएमबाट पारित भएर अनि त्यसपछि त्यो कम्पनी रजिस्ट्रारको अभिलेखीकरण गर्नुभन्दा पहिला नेपाल राष्ट्र ब्याङ्कमा यो पुँजीको संरचना परिवर्तन गर्ने कुराहरूदेखि लिएर धेरै चिज जाँदाखेरि धेरै लफडा हुने अवस्था थियो। यसलाई राष्ट्र ब्याङ्कले यो चाहिँ एडिक्वेटली एड्रेस गरेर अब तिमी पुँजीको संरचना परिवर्तन गर्ने हो या पुँजी परिवर्तन गर्ने यदि हो भने तिमी राष्ट्र ब्याङ्कको प्रायर एप्रुभल लिऊ भनेको छ। यो चाहिँ ठिक पनि व्यवस्था छ। किन भन्दा यो धेरै जसो अवस्थामा त के त भन्दाखेरि यो कम्पनी रजिस्ट्रार एजिएमले पारित गरेको चिज जुन चाहिँ कम्पनी रजिस्ट्रारमा दर्ता गरेर राष्ट्र ब्याङ्कलाई चिठी लेख्दाखेरि नहुने अवस्था थियो। यसले गर्दाखेरि धेरै ठुलो कन्फ्युजन क्रिएट भएको थियो भने राष्ट्र ब्याङ्कको प्रायर एप्रुभल लिएर मात्रै गर भनिसकेका हुनाले यसमा कन्फ्युजन नहुने कुरा भएको छ। यसलाई पनि मैले भन्छु बेटर म्यानेजमेन्टको हिसाब किताबले नै राष्ट्र ब्याङ्कले सोचेर गएको छ। त्यसपछि गएर यो 10 को 16 को 9 मा चाहिँ एउटा फेरि एडिसन भएको छ। इफ कम्पनी अर फर्म शेयर होल्डर्स अफ BFIs देन अल्टिमेट बेनिफिसियरी identification statement should be furnished to regulation department with authenticated document verified by authorized agency of the concerned nation within 90 days of the financial year in भनेको छ। यो भनेको यदि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको शेयरधनी यदि कुनै कम्पनी छ फर्म छ भने त्यो कम्पनी या फर्मको अल्टिमेट बेनिफिसियरी को हो त अन्तिम हिताधिकारी को हो त्यसको प्रमाणित हुने कागजातहरू राष्ट्र ब्याङ्कमा कुनै पनि आर्थिक वर्ष समाप्त भएको यो 90 दिनभित्र पेश गरेर भनेको छ। यो पनि अब राष्ट्र ब्याङ्कले AML CFT प्लस KYC को हिसाब किताबले राष्ट्र ब्याङ्क कस्टोडियन भएको हिसाब किताबले अल्टिमेट बेनिफिसियरीको आइडेन्टिफिकेसन गर्नको लागि यो व्यवस्था नयाँ थप गरेको छ। यो व्यवस्था अनुसार अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुनै पनि कम्पनी यदि शेयरधनी छ भने त्यो कम्पनी शेयरधनी भएको हकमा त्यसको अन्तिम हिताधिकारीहरू को भन्ने कुरा वर्ष सकिएको 90 दिनभित्र राष्ट्र ब्याङ्कको रेगुलेसन डिपार्टमेन्ट मा पेश गर्नुपर्ने, त्यो पनि फेरि अथेन्टिकेटेड डकुमेन्ट सहित पेश गर्नुपर्ने भनेर थप व्यवस्था गरेको छ।
त्यसपछि गएर सिआइसी रिपोर्टिङलाई पनि अझै स्ट्रङ बनाउन खोजेको देखिन्छ। किन भन्दा पहिला सिआइसी रिपोर्टिङमा चाहिँ कुनै पनि प्राइभेट या पब्लिक कम्पनीको सेयर होल्डिङ 15% भन्दा बढी सेयर होल्डिङ भएको मान्छे छ भने त्यसको पनि रिपोर्ट सिआइसीमा रिपोर्ट गर्नुपर्ने थियो। त्यो थ्रेसहोल्ड 15 बाट घटाएर 10 मा ल्याएको छ। यो सिआइसीमा बोरोवरहरूको काउन्ट अब बढ्ने देखिन्छ। यसबाट यसले पनि ठिकै छ, केही फरक पर्दैन। किन भन्दा यदि कुनै डिफल्ट भयो भने त्यसको या बोरोइङको हिस्ट्री हेर्नु पर्दाखेरि 10% पनि सब्स्टेन्सियलै सेयर होल्डिङ हो भन्ने हिसाब किताबले 15 को सिलिङलाई 10 मा झारेको जस्तो देखिन्छ। यसले पनि बिजनेसमा खासै असर पर्ने देख्दिनँ म चाहिँ। त्यसपछि गएर यो सिआइसीलाई पनि केही इन्स्ट्रक्सन छ। यो कर्जा सूचना केन्द्रले पनि जब कालो सूची को विवरण त्यसलाई सार्वजनिक गर्छ, त्यो सार्वजनिक गर्दा व्यक्तिको हकमा त्यसको सिटिजनशिप नम्बर र संस्थाको हकमा त्यसको प्यान नम्बर सहित विवरण सार्वजनिक गर्नुपर्ने भनेर भनेको छ। यसले पनि ब्ल्याक लिस्टिङको प्रोभिजनलाई अझै बढी डिस्क्लोजर रिक्वायरमेन्ट थपेको अवस्था मात्रै छ, यसमा खासै केही देखिँदैन। त्यसपछि गएर कल डिपोजिट रेट सुड नट बी मोर देन मिनिमम रेट। यो वास्तवमा पहिला हाम्रो एफडी भन्दा बढी कल दिएको 3-4 वर्ष पहिला, अनि यसमा बिचार राष्ट्र ब्याङ्कले हुँदा हामीले हाम्रै कारणले रेगुलेसन आउँदा लास्ट टाइम चाहिँ यो सेभिङको मिनिमम भन्दा बढी नहुने भनेर आएको थियो भने अब अहिले व्यवस्थाले चाहिँ यो कल डिपोजिटको रेट चाहिँ सेभिङको मिनिममको 50% भन्दा बढी हुन पाउँदैन भन्ने हिसाब किताबले आएको छ। हुन चाहिँ यो कल डिपोजिट करेन्ट डिपोजिट भनेको चाहिँ इन्ट्रेस्ट बेरिङ हुँदैन भन्ने पनि तर्क उठ्छ। तर धेरै यसो अब ठुल्ठुलो इन्स्टिट्युसन्सहरू गभर्मेन्ट इन्स्टिट्युसन्सहरूको पैसा पनि कल डिपोजिटमा हुने हुनाले उनीहरूको आएको मुख्य स्रोतै कहिलेकाहीँ यो कल डिपोजिट भइरहेको छ। त्यस कारणले यसको कन्फ्लिक्ट चलिरहेकै अवस्थामा यसले चाहिँ राष्ट्र ब्याङ्कले फेरि यसलाई चाहिँ कल डिपोजिटको रेटलाई अझै तल झारेको देखिन्छ। यसको इम्प्याक्ट चाहिँ मैले पोजिटिभै देख्छु। किन भन्दा यसले कस्ट अफ डिपोजिट पनि घट्छ, यसले कस्ट अफ फन्ड घट्छ, यसले बेस रेट घट्छ र त्यसको बेनिफिट फेरि अल्टिमेटली बोरोइङको रेटमा पासन हुने हुनाले यसले अलिकति कम्फर्ट पासन गर्न खोजेको देखिन्छ। यो व्यवस्था पनि सराहनीय नै लाग्छ मलाई। त्यसपछि गएर बिएफआइज क्यान लेन्ड बिलो बेस रेटमा पहिला चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले बेस रेट भन्दा तल कुनै पनि कर्जा प्रवाह गर्न पाइँदैन भन्ने व्यवस्था थियो र त्यो तल पाइने व्यवस्थामा डिप्राइभ सेक्टर लेन्डिङ र प्रायोरिटी सेक्टर लेन्डिङ मात्रै थियो। अब यसमा चाहिँ अब अहिले आएर यो प्रायोरिटी सेक्टर लेन्डिङलाई चाहिँ हटाइदिएको छ भनेपछि अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले बेस रेट भन्दा तल लगानी गर्नलाई डिप्राइभ सेक्टर लेन्डिङमा मात्रै पाउँछ, अरू कुनै पनि लेन्डिङमा बेस रेट भन्दा तल चाहिँ पाउँदैन। त्यसपछि गएर अर्को कुरा यसमा एडिसन गरेको छ, इन्ट्रेस्ट रेट अन डिपोजिट एन्ड लोन सुड बी चेन्ज अन मन्थली बेसिस। यो ब्याङ्क वित्तीय संस्थाहरूले जथाभावी जति बेला पायो चेन्ज गरे भन्न थालेर अझ बढी रेगुलेटेड भएर आएको छ राष्ट्र ब्याङ्क। यसमा चाहिँ मन्थली बेसिसमै गर्नु पर्यो र महिना सुरु हुनुभन्दा पहिला नै त्यो चाहिँ प्रकाशित गर्नु पर्यो ब्याज दर, चाहे त्यो कर्जाको होस् चाहे त्यो निक्षेपको होस् भनेर राष्ट्र ब्याङ्कले प्रष्टसँग यो व्यवस्था थप सहित ल्याएर आएको छ। त्यसपछि इन्ट्रेस्ट रेट अन लोन सुड बी बेस रेट प्लस प्रिमियम भन्ने कुरा थियो पहिला। अनि अब यसमा चाहिँ बिएफआइज क्यानट एनाउन्स एनी स्किम। अब यो राष्ट्र ब्याङ्कले के गर्यो त भन्दाखेरि तिमीहरू जथाभावी नगर है भनेर बेस रेट प्लस प्रिमियम गर्यो। अनि हामी नै ब्याङ्करहरूले बेला बेलामा बढी स्मार्ट भएर के गर्थ्यौँ त भन्दाखेरि ल मेरो बेस रेट चाहिँ 8%, प्रिमियम चाहिँ तँलाई 6%, 14%, तर हाललाई डिस्काउन्ट 3% दिएर 11% कायम गरिएको छ भनेर अफर लेटर धेरै गयो। त्यसको उजुरी राष्ट्र ब्याङ्कमा पनि पर्यो। यो चाहिँ फेरि हामीले नै राष्ट्र ब्याङ्कलाई यो बाध्यकारी बनाएको हो। त्यस कारणले यो वास्तवमा माल प्र्याक्टिसै थियो। यसमा चाहिँ अब प्रष्ट रूपमा राष्ट्र ब्याङ्क के भनेर आयो त भन्दाखेरि अब यस्ता यो प्रिमियम डिस्काउन्ट भनेर गोलमटोल गरेर चाहिँ गर्ने होइन, ठ्याक्कै तिमीहरूले के हो बेस रेट र प्रिमियम क्लियरली त्यो गर। यसमा चाहिँ एडजस्टमेन्ट गरेर फेरि पछि चाहिँ रेट तलमाथि गर्ने हिसाब किताबको चाहिँ यो चलखेल गर्ने तिमीहरूले गर्न पाउँदैनौ भनेर प्रष्ट रूपमा सर्कुलरमै आएको छ। अब यसले गर्दाखेरि के त भन्दाखेरि पहिला बेस रेट मेरो चाहिँ 9%, 4% प्रिमियम 13%, तर हाललाई तपाईँलाई 2% डिस्काउन्ट दिएको छु भनेर 11 गर्ने, अनि मौका पर्यो भने फेरि बढाएर 12-13 गर्ने जुन हामीले त्यो अलि वास्तवमा यसलाई त मैले भन्छु बदमासी नै भन्छु, मैले गरे भए पनि बदमासी नै हो। त्यो चिजलाई चाहिँ राष्ट्र ब्याङ्कले फेरि यताबाट नथि लगाएको छ। सायद यस्तो चिजहरू चाहिँ यो सर्कुलर राष्ट्र ब्याङ्कले पनि म चाहन्छु कि निकाल्न नपर्यो हुन्थ्यो। किन भन्दा राष्ट्र ब्याङ्कका सर्कुलरहरू हामीले पनि बुझ्दा पनि मर्मको हिसाबले बुझ्नुपर्छ। अक्षरको हिसाब किताबले गर्न थाल्यो भने फेरि राष्ट्र ब्याङ्कको यस्तै सर्कुलरहरू फेरि आउँछन्, फेरि लगाउँछन्, फेरि यो खोज्ने काम चाहिँ गर्नुहुन्न। यो चाहिँ यो माल प्र्याक्टिसलाई नै रोक्नलाई राष्ट्र ब्याङ्कले थपेको जस्तो मात्र देख्छु। यसमा कुनै थप व्यवस्था होइन यो। त्यसपछि गएर एडिसनमा चाहिँ एउटा अर्को चाहिँ थपेर ल्याएर राष्ट्र ब्याङ्कले यसमा चाहिँ पर्सनल लोनहरू, पर्सनल टर्म लोन, होम लोन, हायर पर्चेज लोन, अटो लोन जुन छ यसमा तिमी टाइम यो ब्याज परिवर्तन नगर भन्यो भने अब फिक्स रेटमा तिमीले देऊ। अनि त्यसमा फ्लोटिङ रेटमा पनि दिन पायो भने कस्टमरले चाह्यो भने फ्लोटिङ देऊ, तर तिमीले फिक्स रेटमा दिनुपर्छ भने तिमीले यो तलमाथि गरेर राख्न पाउँदैन। त्यसले गर्दा इएमआई चेन्ज हुन्छ, मान्छेको इन्कम स्रोत चेन्ज हुँदैन। त्यसले गर्दा गाह्रो परेको हुनाले होला यो पर्सनल लोनहरू चाहिँ फिक्स रेटमै देऊ भनेर चाहिँ भनेको छ। र फेरि कोही पहिला भइरहेको लोनहरू छ भने पनि त्यो लोनहरूलाई पनि फिक्स रेटमै देऊ।
र सच फिक्स रेट्स निड्स टु बी पब्लिश सेमी एनुअल बेसिस भने 6 महिनामा त्यस्तो फिक्स रेट के हो त्यो पनि प्रकाशित गर भनेर राष्ट्र ब्याङ्कले प्रष्ट रूपमा यसमा निर्देशन जारी गरेको छ। तर यसमा अलिकति यसमा जस्तै अब म ब्याङ्कको साइडबाट बोल्नु पर्दाखेरि यो भयो भने त मैले अहिले कसैलाई 8% मा दिन्छु, अब फेरि राष्ट्र ब्याङ्कले माथि के रोक्छ त भन्दा प्रिपेमेन्ट पनि नल्याऊ भनेर भन्छ हैन। अब प्रिपेमेन्ट पनि नलिने, अब त्यो कस्टमर त भोलि ब्याज दर सुइँ माथि बढेर गयो भने चाहिँ म कहाँ 8 मा खाएर बसिरहेको छ हैन। भोलि ब्याज दर सुइँ घटेर चाहिँ 4% मा पाउने भयो भने त ग्राहक म कहाँ रिपेमेन्ट गरेर अन्त जान्छ। अनि त्यो भनेको चिजहरूलाई अलिकति एड्रेस गर्नुपर्ने देखिन्छ। त्यसकारणले मेरो यसमा सुझाव चाहिँ यस्तो प्रकारको फिक्स रेटमा दिने कुरा त ठिकै हो, किन भन्दा ग्राहकले आफ्नो औकात अनुसारको लोन लिन्छ। तर यस्तो प्रकारको रिपेमेन्ट गर्दाखेरि चाहिँ रिपेमेन्टको चार्जहरू चाहिँ अलिकति ब्याङ्क वित्तीय संस्थाले लिँदा त्यसमा चाहिँ फ्लेक्सिबिलिटी दियो भने चाहिँ बोथ साइड ब्याङ्कलाई पनि पेनाल्टी हुँदैन र त्यो ग्राहकलाई पनि मर्का पर्दैन भन्ने लाग्छ। र यसले चाहिँ इन्ट्रेस्ट रेट रिस्क चाहिँ अलिकति ब्याङ्कहरूतिर सिफ्ट गर्न खोजेको चाहिँ देखिन्छ। त्यसपछि गएर एभरेज स्प्रेड रेट टु बी मेन्टेन बाई BFIs भनेको थियो। अब चाहिँ प्रष्टै रूपमा मन्थली बेसिसमा स्प्रेड मेन्टेन गर्नुपर्छ। अब ख वर्ग ग वर्ग संस्थाहरूले 5.5 र क वर्गले 4.4 त्यो गरेन भने चाहिँ अब राष्ट्र ब्याङ्कले गर्ने कारबाही गर्छ भनेको छ। यो चाहिँ मन्थली बेसिसमा गर्नुपर्ने भयो, खासमा यसमा कुनै नयाँ कुरा होइन। त्यसपछि गएर अर्को इन्ट्रेस्ट रेटमा एडिसन के गरेछ भने इन्ट्रेस्ट रेट अन लोन डिपोजिट एन्ड स्प्रेड यो चाहिँ कमसेकम लास्ट 3 वर्षको यो वेबसाइटमै पब्लिस गरेर भनेको छ। भनेपछि यो कस्तो रहेछ त, ट्रेन्ड के रहेछ, कसो कसो गर्यो भनेर पब्लिकले पनि थाहा पाओस्, हामीले पनि हेरौँ भन्ने हिसाब किताबले होला यो डिस्क्लोजर रिक्वायरमेन्ट थपेको मात्रै हो, यसमा कुनै असर पर्ने मैले देख्दिनँ। त्यसपछि गएर BFIs cannot make any transactions of loan or deposit with other institutions established under prevailing act and mobilizing deposit and providing loan like cooperative भन्ने कुरा थियो पहिलाको व्यवस्था। यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले अर्को कुनै एक ऐन अनुसार स्थापना भएका कर्जा तथा निक्षेप परिचालन गर्ने संस्थाहरूलाई कर्जा दिन या निक्षेप राख्न पाउँदैन भन्ने व्यवस्था थियो। अहिले यो सट्टै रिमुभ भएको छ। अब यसमा मैले अलिकति अनेस्टली शेयर गर्दाखेरि अर्को कुनै प्रावधानमा गएर थप्यो कि थाहा भएन, तर सट्टै रिमुभ गरे हो भने चाहिँ अब यसले चाहिँ सहकारीहरूलाई पनि लोन दिने या निक्षेप लिने दोहोरो कारोबार हुने हो कि भन्ने स्थिति देखिन्छ। अब यसलाई अलिकति क्लेरिफाई गर्नुपर्ने छ। मैले पुरै चिज चाहिँ हेर्दा पनि मैले यो भेटिनँ। यदि यो रिमुभ मात्र गर्दै हो भने यसले चाहिँ सहकारीहरूलाई ब्याङ्कसँग निक्षेप तथा कर्जा कारोबार गर्न छुट भए जस्तो देखिन्छ। त्यसपछि होलसेल लेन्डिङ अफ BFIs कन्सिडर्ड एज डिप्राइभ सेक्टर लेन्डिङ भन्ने थियो पहिला भने, अब होलसेल टर्म लोन हामीले चाहिँ घ वर्गको संस्थालाई टर्म लोन दियो भने मात्रै त्यसलाई चाहिँ होलसेल लेन्डिङमा राख्ने, नत्र नराख्ने गरिकन व्यवस्था चेन्ज भएको छ। पहिला जुनसुकै लोन पनि त्यो काउन्ट हुन्थ्यो भने अब टर्म लोन होलसेल टर्म लोन मात्रै हाम्रो डिप्राइभ सेक्टर लेन्डिङमा काउन्ट हुने भयो। त्यसपछि लो कस्ट हाउसिङको लिमिट चाहिँ 4 लाखबाट बढाएर यसलाई 7 लाख गरिदिएको छ। यो ठिकै हो, समय परिस्थिति व्यवस्था अनुसार चाहिँ लो कस्ट हाउसिङ 4 लाखसम्म गरिएको कर्जा प्रवाहलाई सामूहिक तथा व्यक्तिगत जमानीमा गरिएको यो कर्जालाई डिप्राइभ सेक्टर लेन्डिङमा काउन्ट गर्न पाउँथ्यो भने यसको लिमिट बढाएर 7 लाख गरिदिएको छ। त्यसपछि गएर एडिसन गरेको छ यो 19 नम्बरको सर्कुलरमा यो KYC रिक्वायरमेन्ट र अथेन्टिकेसन, किन भन्दा अब धेरै जसो ब्याङ्कहरू डिजिटलाइज हुन थाल्यो, त्यो भइसकेपछि चाहिँ यसमा व्यवस्थाहरू थपिएको छ। यसमा खास केही कुराहरू पनि छैन। यो AML CFT र KYC को रिक्वायरमेन्टहरूको बारेमा व्यवस्था थपिएको छ जुन ब्याङ्क वित्तीय संस्थाले गरिराखेका पनि छन्। अनलाइन एकाउन्ट ओपनिङ गर्दाखेरि KYC को रिक्वायरमेन्टहरू के हुने भन्ने व्यवस्था थपिएको मात्रै छ। त्यसपछि गएर यो 19 को अर्कोमा चाहिँ यो TTR रिपोर्टिङको केसमा चाहिँ पहिला TTR चाहिँ निर्देशिका अनुसार हुनेछ भनेको थियो भने अब यसलाई निर्देशिकामा नराख्यो भने त के हुने हो भनेर राष्ट्र ब्याङ्क आफै एकदमै ठ्याक्कै यो 3टा क्याटेगोरी चाहिँ हुनैपर्छ र त्यो निर्देशिकाको पनि आधार हुनुपर्छ भनेर यो TTR क्याश, TTR क्रस बोर्डर र TTR FCY एक्सचेन्जको चाहिँ अलग्गै यो 3 प्रकारमै रिपोर्टिङ हुनुपर्छ भन्ने कुरा प्रष्टसँग लेखेको छ। यसलाई प्रष्टता गरिदिएको मात्रै, यसमा खासै केही चिज छैन। त्यसपछि गएर यसमा एडिसन फेरि यहीमा के गरेछ त भन्दा यो FIU मा रिपोर्टिङ गर्नुपर्नेमा FIU मा फलोइङ एडिसनल इन्स्टिट्युसन्स नर्मल ट्रान्जेक्सन्स आर एक्सक्लुडेड फ्रम रिपोर्टिङ टु FIU भने FIU मा रिपोर्ट गर्ने कुराहरूमा पनि के थियो त भन्दाखेरि अब यो ठुल्ठुलो भोल्युमको ट्रान्जेक्सन हुने स्कुल, कलेज, युनिभर्सिटी, इन्सुरेन्स, कोअपरेटिभ अनि यो नेपाल आर्मी पुलिसको त्यो ठ्याक्कै पेन्सनको बेला आउने पैसा पनि ठुल्ठुलो हुने। अनि त्यो भोल्युमै कस्तो त भन्दाखेरि FIU को रिपोर्टिङै पनि यताउता ठुलो भोल्युममा आउँदा यो ठुलो भोल्युममा देखिँदाखेरि वास्तवमा FIU को चिजहरू पनि ट्रेस आउट नहुने अवस्था पनि हुन्थ्यो कहिलेकाहीँ। त्यसकारणले यसलाई अझ वेल म्यानेज गरेर कमसेकम यो स्कुल, कलेज, युनिभर्सिटी, हस्पिटल, इन्सुरेन्स, कोअपरेटिभ र नेपाल आर्मी र पुलिसको चाहिँ पेन्सनमा भएको कारोबार र नर्मल कारोबारहरूको हकमा भएको कारोबारहरू चाहिँ FIUs मा रिपोर्ट गर्न नपर्ने संस्थाहरूमा यसलाई थप गरिएको छ। त्यसपछि गएर BFIs cannot deduct any amount from deposit amount if they do not। अब यो राष्ट्र ब्याङ्क
धेरै पहिलादेखि पनि अब यो एकदमै ग्राहक मैत्री हुँदै आएको छ। यसमा ग्राहकको गुनासोहरू पनि राष्ट्र ब्याङ्कमा धेरै जाने भएर होला। मेरो चाहिँ मिनिमम ब्यालेन्स भएन भनेर चाहिँ पैसा काट्यो भन्ने कुरा पहिला चाहिँ पैसा काट्न पाउँदैनस् भनेको थियो भने अब पैसा त काट्न पाउँदैन, त्यसमा ब्याज पनि दिनुपर्छ भनेर थपिएर आएको छ अहिले। किन भन्दा पैसा भनेको पैसै हो, त्यसको ब्याज कहाँ दिनु पाउनु तिमीहरू भनेर अझै यो चाहिँ ग्राहकलाई बढी सुरक्षा दिने हिसाब किताबले आएको छ। गुनासो पनि धेरै गएर होला। अब यसले धेरै ठुलो असर पार्ने या पार्ने कुरा पनि भएन र राखेको पैसामा ब्याज दिनलाई हामीले पनि यो नाइनुकुर गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसपछि गएर यो 20(8) को ख एमा चाहिँ लोन रिन्युअल चार्ज कुड नट बी मोर देन 20% अफ एलपीएफ भनेको छ हैन। अब यसमा चाहिँ अब हामीलाई हाम्रो अनुरोध त थियो वास्तवमा यो यहाँ नियमनकारी निकायको इडी नै हुनुहुन्छ। यो वास्तवमा यो बेला बेलामा कस्तो हुन्छ त भन्दाखेरि यो बदमासी गर्ने एउटा अनि सबैलाई एकोरो पर्छ यो हैन। यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि वास्तवमा बैंक वित्तीय संस्थाहरू चाहिँ एकातिर स्पिडमा पनि कम, उतापट्टि अपरेटिङ कस्ट पनि बढी, अब लोन प्रोसेसिङ फीमा पनि फेरि यो गरेको त हामीले नै हो। स्वीकार के गर्नुपर्छ त भन्दा हामीले जथाभावी बदतमिजी गर्न थालेपछि अनि लगाम लाउँदै जाने हो राष्ट्र ब्याङ्कले पनि। अब अस्ति के गर्यो त भन्दाखेरि अब क ख ग लाई हैन 0.75 त्यसपछि गएर 1 र 1.25% भन्दा बढी चाहिँ लोन प्रोसेसिङ फी लिन पाउनु भन्यो। त्यहाँबाट फेरि थपेर रिन्युअलमा पनि तिमीले त्यसको जति लिएको छ त्यसको 0.2% भन्दा बढी लिन पाउँदैनौ भनेर भने हो। र त्यसमा पनि कमिटमेन्ट फी, एडभान्स पेमेन्ट, लोन स्वप फी, चार्ज केही पनि तिमी त्यहाँभन्दा बढी लिन पाउँदैनौ भनेर भन्यो। अब अहिले त्यसैलाई यतापट्टि आएर म त अस्ति झुकिया थिएँ, यो अलिअलि चिजहरुमा त बढी लिन पाउनु छ भने त्यो लिमिट चाहिँ 20% राखेर के त भन्दाखेरि एडभान्स पेमेन्ट फी, लोन स्वप फी, लोन रिन्युअल चार्जेस र रिन्युअल लोनमा रिन्युअल गरिने लोनहरुमा र अरु कमिटमेन्ट फीहरु पनि लिन नपाउने भनेर आएको छ। मैले अघि पनि भने अब एकातिर फिक्स रेटको चाहिँ ब्याज दरमा चाहिँ दे भन्ने, अनि त्यसपछि मैले फिक्स रेटमा दिन्छु, भोलि बिहान 8% को पैसा ल कसैमा छ भयो भने उले म कहाँ रिपेमेन्ट गरेर जाने, उले चाहिँ त्यो एडभान्टेज चाहिँ ग्राहकले पाउने, अनि मैले चाहिँ कमिटमेन्ट चार्ज पनि 0.2 पनि लिन पाउने भनेपछि यो चाहिँ अलिकति विचार गर्नुपर्छ होला। कमसे कम फिक्स रेट भएको कर्जाको हकमा त यसले त्यो अपर्च्युनिटी लिएर जाँदाखेरि त्यो चाहिँ अलिकति ब्याङ्कलाई पनि अहित नहुने गरेर कमसे कम यो ठाउँमा फिक्स रेट भएको कर्जाको हकमा यदि कमिटमेन्ट चार्ज चाहिँ लाग्छ या प्रिपेमेन्ट चार्ज चाहिँ ब्याङ्क वित्तीय संस्थाले आफ्नो हिसाबले चार्ज लिन सक्नेछ भनेर थप दिनुपर्छ होला। त्यसले गर्दा के त भन्दाखेरि त्यो ब्याङ्कले त बदमासी गर्न पाएन, ग्राहकलाई पनि त बदमासी गर्न दिनु भएन नि त। भनेपछि उसले एडभान्टेज लियो भने म कहाँ बसिरहेको छ, 8% को पैसा लिएर अन्त 12 मा राख्ला, अनि घट्यो भने स्वाप गरिदिन्छ। त्यति बेला मैले 0.2 भन्दा बढी चार्ज गर्न पाउँदिनँ। त्यसकारणले यो चिजहरु चाहिँ अलिकति देखिन्छ भने ग्राहकको हिसाबले र ब्याङ्कको हिसाब किताबले र रेगुलेटरको हिसाब किताबले पनि यसलाई विन विन गर्दाखेरि त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ। बाँकी त अब ब्याङ्क वित्तीय संस्थाहरूले पनि हेर्नुपर्ने के हो त भन्दा ग्राहकहरूलाई फेरि राम्रो भएन भने त ब्याङ्क वित्तीय संस्था बस्दैन, अल्टिमेटली त्यही ग्राहकको लागि काम गर्ने हो। त्यसकारणले ग्राहकहरूलाई मर्का पारेर ब्याङ्क वित्तीय संस्थाको लङ टर्म सस्टेनेबिलिटी हुनु पनि हुँदैन। 1 वर्ष बढी कमाइएला तर गाली त्यति नै खाइन्छ र लङ टर्म सस्टेनेबिलिटी हुनु पनि हुँदैन। त्यसकारणले त्यो हिसाब किताबले ब्याङ्क वित्तीय संस्थाले सोच्नुपर्ने र रिल्याक्सेसन दिनुपर्ने कुरामा राष्ट्र ब्याङ्क पनि फ्लेक्सिबल हुनुपर्ने हो कि जस्तो लाग्छ यो केसमा चाहिँ मलाई। त्यसपछि यो लङ फर्म अडिट रिपोर्टमा चाहिँ यो राष्ट्र ब्याङ्कमा गुनासो धेरै गएर होला। 8-10 वटा ब्याङ्कमा त कहाँ अनसाइट इन्स्पेक्सन पनि गयो भन्ने सुनेको थिएँ। अब यो राष्ट्र ब्याङ्कका निर्देशनहरू पनि हामीले वास्तवमा बेला बेलामा बदमासी गर्छौँ, पालना गर्दैनौँ भन्ने कम्प्लेन राष्ट्र ब्याङ्कमा गुनासोमा गइरहेको छ, सुनिन्छ, पत्रिकामा आउँछ। कसैले त त्यो अनलाइनमा फेरि आजकल त अनलाइन धेरै पुरा छापी पनि दिन्छ हैन। यो हिसाब किताबले यो अडिटर साहबहरूको जिम्मामा यो लङ फर्म अडिट रिपोर्टमा एउटा फेरि अर्को चिज थपिएको छ। अब फी त हामी थपेर दिनेवाला छैनौँ तर यो काम थपिएको छ के त भन्दा कम्प्लायन्स अफ रेगुलेटरी relaxation is sued to curb the impact of COVID-19 pandemic including reduction, discount and interest rate। भने राष्ट्र ब्याङ्कले जुन यो पेन्डेमिक पछि चाहिँ छुट दिनुपर्ने भनेर जुन 10% छुट दिनुपर्ने, यदि टाइममा पेमेन्ट गर्यो भने 10% को उसलाई ब्याज छुट दिनुपर्ने भन्ने व्यवस्था ल्यायो। त्यसपछि चाहिँ 2% सम्म छुट दिनुपर्ने जुन व्यवस्था ल्याएर आएको थियो त्यो पालना गरेका छ कि छैन त ब्याङ्क वित्तीय संस्थाले भनेर अब अडिटर साहबहरूले पनि हेरेर यसमा कमेन्ट गर्नुपर्ने अवस्था छ। भनेपछि एक लट पुरै रिभ्यू चाहिँ अडिटरले पनि गर्नुपर्ने अवस्था देखियो। त्यसकारणले यो यसमा चाहिँ स्ट्याट्युट अडिटर्सको रेस्पोन्सिबिलिटी लङ फर्म अडिट रिपोर्ट बनाउँदा यसमा राष्ट्र ब्याङ्कले थपेर दिएको छ। त्यसपछि गएर 21 को अर्कोमा एडिसनमा बीएफआई शुड प्रोभाइड इन्ट्रेस्ट अन सेक्युरिटी डिपोजिट। अब त्यही हो फेरि अब सेक्युरिटी डिपोजिट लकर्स भल्टहरू राख्दाखेरि त्यसको डिपोजिटमा चाहिँ पैसा नलिने भने पनि पैसा त पैसै हो नि, त्यसमा पनि ब्याज देऊ भन्ने हिसाबले राष्ट्र ब्याङ्क प्रस्तुत भएको छ। अब चाहिँ हामीले यदि यो सेफ डिपोजिट लकर या कुनै भल्टहरू युज गर्दाखेरि हामीले सेक्युरिटी डिपोजिट राखेका छौँ भने सेक्युरिटी डिपोजिटमा राखेको पैसामा पनि कमसेकम पनि सामान्य सेभिङ डिपोजिटको बराबर ब्याज दर चाहिँ दियो है, तिमीहरूले फ्रीमा पैसा चाहिँ नचलाऊ है भनेर राष्ट्र ब्याङ्कले प्रष्टसँग लेखेर ल्याएको छ। यो पनि कस्टमरको इन्ट्रेस्ट प्रोटेक्सनको हिसाब किताबमा आएको देखिन्छ। त्यसपछि गएर कमर्सियल ब्याङ्क्स निड टु सबमिट एनुअल बजेट प्लान टु ब्याङ्क सुपरभिजन डिपार्टमेन्ट एनआरबी श्रावण इन्डसम्म गर्नुपर्ने र क्वार्टरली चाहिँ
क्वार्टर सकिएको 15 दिनभित्र त्यसको के छ एसेसमेन्ट त्यो पनि पठाउनु पर्ने भन्ने कुरालाई वास्तवमा यो ठिक पनि भएको छ। अहिले यो हामीहरूको सुझाव पनि गएको थियो होला ब्याङ्कर्स एसोसिएसनबाट, किन भन्दा यो 15 दिनभित्र त फाइनेन्सियल गरेर बोर्ड बोलाएर त्यसको एसेसमेन्ट गरेर राष्ट्र ब्याङ्क पुर्याउन गाह्रो हुन्छ भनेको हुनाले अरू कुनै व्यवस्था परिवर्तन भएको छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले बनाएको जुन एनुअल बजेट छ साउनभित्र नेपाल राष्ट्र ब्याङ्कमा पेश गर्ने र त्यसको अनुगमन गर्ने क्रममा सञ्चालक समितिले क्वार्टरली रिभ्यू गरेर त्यसको रिपोर्ट चाहिँ क्वार्टर सकिएको 45 दिनभित्र राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्ने भन्ने व्यवस्था परिवर्तन गरिएको छ। यो चाहिँ प्र्याक्टिकल्ली पोसिबल बनाउनलाई थप गरिएको जस्तो लाग्छ। त्यसपछि गएर एडिसन इन क्लिन नोट पोलिसी छ। यसमा क्लिन नोटलाई चाहिँ अलिकति बढी फोकस गर्ने हिसाब किताबले त्यसमा धेरै व्यवस्थाहरू स्टिच नलाउने पिन नलाउनेदेखि लिएर लेख्न केडमेट नगर्ने कुराहरू सँगसँगै अरू चिजहरू पनि ह्यान्डलिङ यो नोट ह्यान्डलिङका चिजहरूलाई मात्र थपिएको छ। यो चिजहरूलाई हामीले प्रोत्साहनै गर्नुपर्छ। त्यसमा खासै भन्नुपर्ने झुत्रो नोटहरू कसरी चलाउने के चलाउने भन्ने सन्दर्भमा लामै लिस्ट छ, त्यसमा म डिटेलमा गइनँ। त्यसपछि गएर आइटी सिस्टम अडिटको कुरा पहिला थियो भनेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले बेला बेलामा चाहिँ यो सूचना प्रविधिको अडिट पनि गर्नुपर्छ भन्ने कुरा थियो भने अब यसमा राष्ट्र ब्याङ्क एकदम ठ्याक्कै क्लियर हुने हिसाब किताबले आएको छ। BFI शुड कन्डक्ट सिस्टम अडिट विदिन 1 year अफ सिस्टम इम्प्लिमेन्टेसन। भने हामीले कुनै पनि नयाँ सिस्टमलाई इम्प्लिमेन्ट गर्छौँ, कुनै पनि नयाँ एउटा आइटी टेक्नोलोजीसँग बेस्ड कुनै एप्लिकेसनलाई युज गर्छौँ भने त्यो इम्प्लिमेन्ट भएको 1 वर्षभित्र चाहिँ हामीले सिस्टमको अडिट गराउनु पर्यो। त्यसपछि 2 वर्षभित्र त्यो सिस्टमको चाहिँ कमसेकम पनि सिस्टम अडिट गराउनु पर्यो भन्ने कुरा आएको छ। यो पनि के हो त भन्दाखेरि धेरै जसो यो बदमासी भइरहेको र आइटीमा ह्याकिङदेखि लिएर अरू समस्याहरू भइरहेको हुनाले यो सिस्टमेटिक रिस्क आइटी रिस्कलाई रिड्युस गर्ने हिसाब किताबले राष्ट्र ब्याङ्कले पहिला गर्ने मात्रै भनेपछि कहिले हो कहिले नभएपछि कहिले काहीँ गर्दै गर्थेन, कसैले वर्षमा 2 चोटि गर्थ्यो। अब यो टाइमलाइन फिक्स भइदिएपछि कमसेकम वर्षमा 1 चोटि गर्नै पर्ने अवस्था आएको छ र 2 वर्षमा दोहोऱ्याउनु पर्ने गरिकन व्यवस्था परिमार्जन भएको छ। सो अब मैले सर हेर्दाखेरि यो एमेन्डमेन्टहरूलाई मात्र यहाँ ल्याएर आउँदाखेरि मैले सर र एक ठाउँमा यसरी एकीकृत गरेँ। यसमा कुनै चिजहरू अलिकति हतारमा छुटेको त नहुनु नै पर्छ जस्तो लाग्छ मलाई र मैले यसमा पर्ने इम्प्याक्टहरूको बारेमा पनि र मेरो सर र के अब्जर्भेसन्स रह्यो भन्ने हिसाब किताबले सकेसम्म इन्डिपेन्डेन्ट भएरै प्रस्तुत हुने कोसिस गरेँ र मेरो चिजहरू लगभग यसमा चाहिँ यसमा केही छुटपुट भएमा अब मेरो पछाडि नै अग्रज दाईहरू हुनुहुन्छ, भुवन दाई हुनुहुन्छ, त्यसपछि गएर देवकुमार दाई हुनुहुन्छ, उहाँहरूले यसमा एड गर्नुहुनेछ र हाम्रो सेसन कम्प्लिट हुनेछ भन्ने अपेक्षाको साथमा मैले मेरो यो प्रेजेन्टेसन यही इन गरेँ। धन्यवाद। धन्यवाद मनोज सर, यहाँको एकदम उत्कृष्ट प्रस्तुतिको लागि। यहाँले पृष्ठभूमि सहित चाहिँ ब्याङ्किङमा जुन इम्प्याक्ट रहन्छ प्लस हरेक क्लजेसको चाहिँ एउटा ऱ्यासनल यहाँले जुन किसिमले देख्नु भएको छ त्यो कुरा प्रष्ट रूपमा राखिदिनु भयो। भनौँ न ब्ल्याक र व्हाइटमै राखिदिनु भयो भन्छु म त। उहाँले एकदम क्लियर हिसाबले राखिदिनु भएको छ। यहाँलाई यो छोटो समयमा वास्तवमा हिजो बेलुका मात्रै हामीले डिसाइड गरेको यो प्रोग्राम एकदम छोटो समयमा चाहिँ यो तयारी गरेर यो उत्कृष्ट प्रस्तुति राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमका विशेष अतिथि नेपाल ब्याङ्कर्स एसोसिएसनका प्रेसिडेन्ट भुवन दाहाल सरलाई म जोड्न चाहन्छु। अब भुवन सरलाई चाहिँ अब भनौँ न मेजर यो ब्याङ्किङमा जुन इम्प्याक्ट छ, इम्प्याक्ट त हामीले पोइन्ट वाइज हेऱ्यो। यहाँले टोटालिटीमा यसलाई कसरी लिनु भएको छ भनौँ न ओभरअल ब्याङ्किङको साइडबाट चाहिँ फिडब्याक दिनुपर्दा यो डिरेक्टिभलाई यहाँ डिरेक्टिभमा भएको अमेन्डमेन्टलाई चाहिँ यहाँले कसरी लिनु भएको छ, सरलाई चाहिँ अब अगाडि आफ्नो भनाइहरू राखिदिनु हुनलाई मैले अनुरोध गर्दछु। भुवन सर हजुर। ठिक छ सर। देव सर, सुरेन्द्र सर, अख्यानको अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत यो वेबिनारमा उपस्थित सबैजनालाई नमस्कार। सर्वप्रथम त मनोज सरले यति राम्रो प्रस्तुति गर्नुभयो, उहाँलाई चाहिँ म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु एनबिएको तर्फबाट। र उहाँको प्रेजेन्टेसनमा चाहिँ एकदमै राम्रोसँग, किनभने राष्ट्र ब्याङ्क पनि बुझ्नुभएको, कमर्सियल ब्याङ्क पनि बुझ्नुभएको, कमर्सियल ब्याङ्क मात्रै होइन सर त डेभलपमेन्ट ब्याङ्क पनि बुझ्नुभएको हुनाले सबैका पर्सपेक्टिभहरू चाहिँ एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ र उहाँको प्रेजेन्टेसन एकदम फेयर थियो, त्यो कुनै बायसनेस त्यसमा केही पनि देखिँदैन। त्यसको लागि म चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले चाहिँ अघि नै रमेश सरलाई पनि भनेको थिएँ, मेरो चाहिँ घाँटीमा आज अलिक समस्या भएको हुनाले म एकदम केही पोइन्टहरू मात्रै लिन चाहन्छु। राष्ट्र ब्याङ्कको जुन अब डिरेक्टिभहरू एभ्री इयर चेन्ज हुन्छ र यसपालि राष्ट्र ब्याङ्कले चाहिँ यति चाँडै कोभिडको यत्रो इम्प्याक्ट थियो होइन, चैत 11 गतेदेखि नै लकडाउन सुरु भएको, अहिले पनि हामी भदौभरि नै लकडाउन छ, यति चाँडै चाहिँ उहाँहरूले चाहिँ लिएर आउनुभयो युनिफाइड डिरेक्टिभ। त्यसको लागि पनि देव सर लगायत देव सरको सम्पूर्ण टिमलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। भदौ महिनाभित्रै आएको छ, लास्ट इयर मलाई लाग्छ यो दसैँ पछि आएको थियो जस्तो लाग्छ, ढिलो आएको थियो।
त्यसमा देव सरले धेरै गर्नु यति धेरै संशोधन छ र अनि टाइमले आछ। तर म देव सरलाई फेरि के पनि रिमाइन्ड गराउन चाहेँ भने केही वर्ष अगाडि चाहिँ यो असारमै पनि आउँथ्यो है सर। त्यसमा असार मसान्तभित्रै आउँथ्यो। अब यसपालिदेखि चाहिँ मोनिटरी पोलिसीमा आएका चेन्जेसलाई पनि त्यो क्याप्चर गर्ने सिस्टम चाहिँ सुरु भएको कारणले गर्दा केही समय लागेको छ, तर कम्पेयर टु लास्ट इयर एकदमै चाँडै आएको छ। यसको लागि चाहिँ सबसे धन्यवाद पात्र हुनुहुन्छ। म एक दुईवटा चिजहरू, म धेरै चिजमा मैले जोड दिन चाहिनँ। यसपालि राष्ट्र ब्याङ्कले यो कर्पोरेट गभर्नेन्सलाई बढी फोकस गर्ने हिसाबले चाहिँ ल्याएको म देख्छु। जस्तै हामीले कर्पोरेट गभर्नेन्स रिलेटेड चिजहरूमा पनि धेरै संशोधनहरू भएको छ, त्यो एकदमै राम्रो छ। त्यसमा अर्को चिज पनि के थप्नु भएको छ सरहरूले भने यो विदेशी ब्याङ्क वा वित्तीय संस्था चाहिँ प्रमोटर हुनुपर्ने ब्याङ्कको सामान्यतया त्यो बाहेक अरू कोही छ भने चाहिँ कुनै संस्था छ भने त्यसको चाहिँ हुइ त बेनिफिसियल ओनर भनेर त्योसम्म चाहिँ डिग गर्नुपर्छ भन्ने कुरा भनेको छ। अब त्यसले मलाई लाग्छ ओनरसिपको ट्रान्सपरेन्सीमा अझ बढी जोड दिएको जस्तो लाग्छ। त्यसै गरी क्यापिटल एडिक्वेसी रेसियो चाहिँ अब ब्याङ्कको लागि चाहिँ किनभने अब डिपोजिटरले हामी कहाँ किन पैसा राख्छौँ भन्दाखेरि चाहिँ ब्याङ्क इज अलवेज सेफ है। हाम्रो पैसा चाहिँ अन्त लोन दिनुभन्दा अथवा विभिन्न किसिमको एनालिसिस गर्नुपर्ने हुन्छ। ब्याङ्कको केसमा चाहिँ राष्ट्र ब्याङ्कले एउटा क्यापिटल एडिक्वेसी रेसियोको रिक्वायरमेन्ट चाहिँ मेन्टेन गर्नुपर्ने भन्ने हुन्छ। त्यो चाहिँ सधैँ मेन्टेन गरायो। यदि मेन्टेन गरेनौँ भने यु आर नट एन्टाइटल इभन फर बोनस सेयर भन्ने कुरा चाहिँ मेसेज दिएको छ। एट एनी पोइन्ट अफ टाइम चाहिँ क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्छ भन्ने कुरामा चाहिँ राष्ट्र ब्याङ्कले जोड दिएको छ। मलाई लाग्छ यो पनि राम्रो चिज हो। अब एउटा इन्ट्रेस्टिङ चिज अनि अर्को चिज पनि राष्ट्र ब्याङ्कले के लिएको आएको छ भने जस्तै धेरै गुनासाहरू थिए, कहिलेकाहीँ मौका पनि आउँथ्यो। राष्ट्र ब्याङ्कमा त झन् कति ठोकियो होला यो 10% को जुन टर्म लोनमा इन्ट्रेस्ट रिबेट दिनुपर्ने हो चैतमा। त्यसै गरी वैशाखदेखि असारसम्म 2% राष्ट्र ब्याङ्कले चाहिँ जुन विभिन्न बरोवरहरूलाई चाहिँ 2% इन्ट्रेस्टमा छुट दिनुपर्ने भनेर भन्ने त्यसमा चाहिँ नदिएको भन्ने धेरै गुनासाहरू चाहिँ मौका पनि आइपुग्थ्यो, राष्ट्र ब्याङ्कमा आउँथ्यो। र राष्ट्र ब्याङ्कले चाहिँ हामी ब्याङ्कहरूलाई पनि एउटा चाहिँ क्लियर हुने आफ्नो चाहिँ कुरालाई चाहिँ प्रमाणित गर्ने चाहिँ हामीले ट्रान्सपरेन्टली गरेको छौँ भन्ने चाहिँ देखाउने चाहिँ मौका पनि आएको छ। मलाई लाग्छ अडिटर साथीहरूको चाहिँ काम अलिकति बढेको छ। 2-4 दिनको काम त डेफिनेटली बढ्या होला। एकवटा सिटहरू त नहेरिकन सर्टिफाई गर्ने कुरो भएन। तर मलाई लाग्छ ब्याङ्कहरू आफैलाई पनि यो प्रमाणित गर्ने चाहिँ मौका आएको छ। हामी वी हेभ कम्प्लाइड विथ एनआरबी रेगुलेसन भन्ने कुरा चाहिँ चाहे 10% होस् या 2%, भलै त्यो 10% 2% गर्नुहुन्थ्यो हुन्नथ्यो त्यसमा हामी विमतै गर्न सक्ला। तर वाट एभर रुल हेज बिन इन्ट्रोड्युस्ड वी हेभ टु कम्प्लाई विथ इट। त्यही हुनाले कम्प्लायन्स गर्ने मामलामा एउटा ब्याङ्कले कम्प्लाई गर्ने अर्कोले नगर्ने भन्ने कुरो गर्नुहुन्न। त्यो हुनाले राष्ट्र ब्याङ्कले जुन हेर्न खोज्यो त्यो चिज पनि मलाई त एकदमै राम्रो लागेको छ। त्यसको लागि म राष्ट्र ब्याङ्कको व्यक्त गर्न चाहन्छु। अब एउटा मैले मेन कुरो यसमा देखेको चाहिँ मेजर इस्यु चाहिँ अहिले पोलिसी डिपार्चर के दिन्छ भने पोलिसी डिपार्चरै कम्प्लिटली त नबनाउँ, फिक्स रेट सम्बन्धी स्किमहरू ल्याउनुपर्छ है भनेर राष्ट्र ब्याङ्कले बेला बेलामा सर्कुलर मार्फत चाहिँ ब्याङ्कहरूलाई भनिरहेको थियो। र अहिले हामीले लास्ट 2-3 मन्थ्सको चाहिँ सर्कुलरहरू हेऱ्यौँ भने फिक्स रेट सम्बन्धी चाहिँ रेटहरू पनि पब्लिस गरेर, तर फिक्स रेट चाहिँ इट वाज ओन्ली फर 1 year 2 years सर्ट पिरियडको लागि थियो। किन भन्दाखेरि ब्याङ्कहरूसँग लङ टर्मको चाहिँ लायबिलिटीहरू लङ टर्मको लायबिलिटी चाहिँ नहुने। अब लङ टर्मको चाहिँ भनौँ न अहिले हामीसँग कति होला र कम्पोनेन्ट धेरै कम होला। त्यो कारणले गर्दा इन्ट्रेस्ट रेट रिप्राइसिङ 3-3 महिनामा हुने। हामीसँग फिक्स डिपोजिट भयो भने पनि केही 5-7% चाहिँ फिक्स डिपोजिट अब 1 year को होला, त्यो पनि 5 yearsसम्मको होला, त्योभन्दा माथिका फाटाफुट्टा होला, कोही कोहीले 10 yearsसम्म पनि जानु भएको छ। त्यो लायबिलिटीको कम्पोनेन्ट चाहिँ एकदमै सर्ट टर्मको भएको कारणले र इन्ट्रेस्ट रेट रिप्राइसिङको एङ्गलबाट मैले कन्ट्राक्चुअल मच्युरिटीको हिसाबले त्यो भने इन्ट्रेस्ट रेट रिप्राइसिङको हिसाबले त धेरै पोर्टफोलियो चाहिँ हाम्रो फ्लोटिङ रेटवाला नै छ। हाम्रो चाहिँ लायबिलिटीमा त्यो फिक्स डिपोजिटको कम्पोनेन्ट अहिले झन्डै 50% पुगेको छ इन्टायर हाम्रो कमर्सियल ब्याङ्कको हेर्दाखेरि। तर 50% पुगे तापनि त्यो कति होला त भन्दा म्याक्सिमम चाहिँ 1 year को होला। तर हामीले अहिले होम लोनहरू जुन बुक गरिरहेको छौँ त्यो चाहिँ 20 वर्ष 25 वर्ष कोही कोहीले त 30 वर्ष त्योभन्दा माथिको पनि बुक गरिराख्नु भएको अवस्था छ। अब त्यो पिरियडसम्मको चाहिँ इन्ट्रेस्ट रेट फोरकास्ट गर्न सक्ने मेकानिजम हामीसँग छ कि छैन। किनभने लायबिलिटी पनि नभएको, अब लायबिलिटी लिने किसिमको ट्रेन्ड स्टार्ट गर्नुपर्ने होला, तर बाहिर कसरी भइरहेछ त्यो पनि हेर्नुपर्ने छ। तर इन्ट्रेस्टिङ चाहिँ के देखिन्छ भन्दाखेरि अप्सन इज गिभन टु द अब बोरोवर्स। ब्याङ्कलाई चाहिँ अप्सन छैन। तर उसले चाहिँ जस्तै भनौँ अघि मनोज सरले एक्सप्लेन गरिसक्नुभयो, कोही मान्छेले 10%मा चाहिँ फिक्स रेटको लोन ल्याएको थियो, इन्ट्रेस्ट रेट घट्यो, मार्केटमा 7%मा आयो भने उसले प्रिपेमेन्ट गर्न सक्छ। प्रिपेमेन्ट कतिमा गर्न सक्छ अहिले भन्दा 0.15%मा गर्न सक्छ होइन। म सबैजना यहाँ यो वेबिनारमा उपस्थित सबै साथीहरूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने बाहिरतिर हामी युएस युरोपतिर हेरौँ 3% जतिको लेन्डिङ रेट, तर यो प्रिपेमेन्ट फी 2 किसिमले भए देखिन्छ। अब यसलाई चाहिँ एउटा चाहिँ रिफाइनेन्स हुने अर्कै सोर्सबाट आउँछ भने एउटा चाहिँ आफ्नै हिसाबले चाहिँ अरू ब्याङ्क वित्तीय बाहिरतिर चाहिँ यो स्वाप भन्ने वर्ड युज गर्दैन, दे युज द वर्ड रिफाइनेन्स। अर्कोतिरबाट रिफाइनेन्स हुने, अर्को आफ्नै सोर्सबाट पेमेन्ट गर्ने। आफ्नै सोर्सबाट पेमेन्ट गर्नेमा रिल्याक्स किसिमको प्रिपेमेन्ट फीहरू देखिन्छ। र रिफाइनेन्सबाट अर्को त हामी नेपाली वर्ड भन्दा स्वापबाट चाहिँ कसैले तिर्छ भने त्यसलाई अलिकति भिन्न किसिमको, तर इन्ट्रेस्ट रेट 2-3% चाहिँ हुने ठाउँमा पनि प्रिपेमेन्ट फी चाहिँ
3, 4, 5% पनि भएको देखिन्छ त्यो टेनरसँग लिङ्क छ। जस्तै भनौँ न 10 बाट 7 घट्यो भने चाहिँ 3% चाहिँ अब घट्यो भने चाहिँ मैले रिइन्भेस्टमेन्ट गरेँ भने त 7% मात्रै आउने भयो नि त। आई क्यानट फेच 10% भने चाहिँ त्यो 3% चाहिँ कति पिरियडसम्म मैले लस हुन्छ त भने द्याट लस हेज टु बी मेड अप भन्ने हिसाबले प्रिपेमेन्ट फी इज डिटरमाइन्ड बाइ द ब्याङ्क्स। अब अहिलेको हाम्रो प्रिपेमेन्ट फीमा चाहिँ हामीले हेऱ्यौँ भने अहिले जुन ब्याङ्कहरूमा अहिले जहिले पनि साउन र भदौको महिनामा चाहिँ जहिले पनि लिक्विडिटीको सर्कल छ। त्यो बेलामा ब्याङ्कहरूले जुन बाहिरतिर सेल्स भने जस्तै बाहिर ब्याङ्कहरूले चाहिँ नयाँ नयाँ प्रोडक्टहरू लन्च गर्छन्। ल तपाईँलाई चाहिँ नयाँ लोन लिनुहुन्छ भने 1 वर्षसम्मलाई हामी चाहिँ टिजर भन्छ नि 1 वर्षसम्मलाई 6 महिनासम्मलाई लो रेटमा त्यसपछि तपाईँको प्रिमियम यति हुन्छ भनेर ब्याङ्कहरूले त्यो प्रोडक्ट ल्याइराखेका हुन्थे। अब राष्ट्र ब्याङ्कको यो आइसकेपछि त्यसमा के देखिन्छ त्यो पनि अब अप्सन रहेन। अहिले हामीले 8% भन्यो भने त्यो 8% सधैँ हुनुपर्ने भनेपछि यस्तो खाली प्रोडक्ट चाहिँ नआउने रिस्क चाहिँ अब म धेरै देखिन्छु। ब्याङ्कहरू कति इनोभेटिभ हुन सक्ने होला। बाहिर फिक्स्ड र फ्लोटिङ दुइटै देखिन्छ। यहाँ चाहिँ के देखियो भने फ्लोटिङ अप्सन इज ओन्ली टु द बरोवर्स होइन। अब चाहिँ ब्याङ्कसँग त फ्लोटिङ अप्सन छैन। सानसाना बरोवरलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्कको कुरासँग असहमति हुन सकिँदैन। तर साथसाथै ब्याङ्क यदि लसमा गयो भने यदि ब्याङ्कले थोरै नाफा कमाउन थाल्यो भने ब्याङ्किङमा जुन इनोभेसन्सहरू भइरहेका छ अनि नेपालको ब्याङ्किङ इज द बेस्ट इन साउथ एसिया भनेको छ। किन वाइ भन्दाखेरि धेरै किसिमको चिजहरू इनोभेसन भएर भलै कस्टमर सर्भिस अझै देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट। म आफै पनि सेटिस्फाइड छैन, धेरै सुधार गर्नुपर्ने छ। तर अब इनोभेसन गर्नको लागि अलिकति इन्सेन्टिभ हुनुपर्छ। त्यसको लागि प्रफिट राम्रो भयो भने हुने हो। अब अहिलेको हामी ट्रेन्डहरू हेऱ्यौँ भने म कोभिडको कारणले हुने एनपिए यो लोन लस प्रोभिजनका कुराहरू गरिरहेका छैन। नर्मल सिचुएसनमा हेऱ्यौँ भने पनि ब्याङ्कहरूको प्रोफिटेबिलिटी चाहिँ ड्रास्टिकली घट्नेवाला छ। अहिले हामीले जुन राष्ट्र ब्याङ्कको रुल्सहरू चाहिँ हामीले कम्प्लायन्स गरेर जुन जाँदाखेरि चाहिँ ड्रास्टिकली घट्नेवाला छ। जस्तै मैले भने फिक्स रेटको जुन यो प्रोडक्ट ल्याउँछौँ त्यो प्रोडक्टै ब्याङ्कले ल्याउन सक्छन् कि सक्दैन। अब हामीले एउटा सानो कमिटीबाट स्टडी गर्नुपर्ने छ। लायबिलिटीको चाहिँ अब हामीसँग कम्पोनेन्ट चाहिँ लङ टर्मको नहुने, स्टेटको कम्पोनेन्ट चाहिँ अब चाहिँ लङ टर्मको हुने बित्तिकै वी आर एक्सपोज टु रिस्क। अब फिक्स रेट हुने बित्तिकै इन्ट्रेस्ट रेट रिस्क हुने त्यो रिस्कलाई कसरी मिटिगेट गर्न, त्यसलाई प्रिपेमेन्ट फी एउटा अप्सन हुन सक्थ्यो। प्रिपेमेन्ट फीको अहिले फिचर हेऱ्यौँ भने त्यो रिस्क पनि मिटिगेट हुँदैन भने चाहिँ अहिले त ब्याङ्क्सहरूमा त यति धेरै रिस्क बढेको म देख्छु। इन्ट्रेस्ट रेट अब हाम्रो क्रेडिट रिस्क त पाटो छँदै थियो एनपिए, तर इन्ट्रेस्ट रिस्क पनि यसले चाहिँ एकदमै बढाउनेवाला छ। त्यो रिस्कलाई कसरी मिटिगेसन गर्ने अब हामी ब्याङ्कहरूले चाहिँ सिरियसली राष्ट्र ब्याङ्कसँग बसेर अध्ययन गर्नुपर्ने चिज देखिरहेका छु। र अर्को चिज चाहिँ मैले चाहिँ सबैभन्दा बढी अहिलेकोमा चाहिँ देखेको यो फिक्स रेट र अनि त्यसको चाहिँ प्रिपेमेन्ट फी अथवा स्वप फी भनौँ त्यसमा मेजर रिस्क देखायो भने त्यो आस्पेक्ट चाहिँ एकदमै हामी ब्याङ्कहरूले अध्ययन गर्नुपर्ने, राष्ट्र ब्याङ्कको गाइडेन्स लिएर यसलाई कसरी इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हेर्नुपर्ने। किन हामीसँग त्यो कन्फिडेन्स छैन। 20 वर्ष 30 वर्षको फिक्स रेटको स्किम दिएको हामीसँग एक्सपिरियन्स पनि छैन, त्यो कन्फिडेन्स पनि छैन, त्यस्तो खाले लायबिलिटी पनि छैन हामीसँग भने चाहिँ अब राष्ट्र ब्याङ्कको गाइडेन्समा यो कसरी गर्न सकिन्छ, हाउ वी क्यान हेज आवर इन्ट्रेस्ट रेट रिस्क भनेर राष्ट्र ब्याङ्कको गाइडेन्स लिएर अगाडि बढ्नुपर्ने स्थिति छ। अर्को चिज यहाँ देव सर पनि हुनुहुन्छ सायद, त्यही देव सरसँग मैले संवाद गर्न पनि पाएको छैन यो विषयमा। देव सरको चाहिँ म भ्यू पनि लिन चाहे। जस्तै डिसिओको संयोजकत्वमा के अरे सिओको संयोजकत्वमा डिसिओको चाहिँ प्रमोसन अथवा न्यू हायरिङको जुन कमिटी गठन गर्ने भने त्यसमा को मान्छे हुने हो त्यो पनि मैले एउटा जान्न चाहे। नभए मलाई त्यो चिज चाहिँ डिसिओको संयोजकत्वमा डाइरेक्टरहरू बस्ने कुरो भएन, त्यो सिओको संयोजकत्वमा भनेपछि त्यो चाहिँ को त्यसको मेम्बर हुने हो त्यो चिज चाहिँ देव सरले भनिदिनु भने मलाई राम्रो त्यसमा चाहिँ हामीलाई चाहिँ सहज हुन्थ्यो भन्ने लाग्छ। किन म क्लियर हुन सकेको छैन। मलाई चाहिँ पुरानै चिज ठिक थियो कि जस्तो लागिरहेको थियो, तर पुरानै चिज एकजनाले गर्दाखेरि बायसनेस आउन सक्छ भन्ने हिसाबले कमिटीको कन्सेप्ट पनि द्याट इज नट ब्याड, तर हु आर द मेम्बर्स अफ द्याट कमिटी भन्ने कुरो चाहिँ मलाई अहिले क्युरियस छु। देव सरले भनिदिनु हुन म अनुरोध गर्छु। र त्यसै गरी असिस्टेन्ट सिओ भनौँ डेपुटी सिओलाई एक तहको प्रमोसनको केसमा चाहिँ डेपुटी सिओलाई अघिल्लो बेलासम्म इन्भल्भ गरिएको थिएन, अब चाहिँ डिसिओलाई इन्भल्भ गर्न खोज्यो। आखिर सिओले अप्रुभल गर्ने हुनाले द्याट अमेन्डमेन्ट इज अल्सो फाइन जस्तो लाग्छ मलाई। मैले अहिले चाहिँ त्यस्तो धेरै इस्युजहरू भन्दा पनि मेन इस्यु चाहिँ कर्पोरेट गभर्नेन्समा राष्ट्र ब्याङ्कले फोकस गरेको छ, कन्ज्युमरको प्रोटेक्सनको कुराहरूमा गरेको छ, ब्याङ्कको स्ट्रेन्थको कुरा, क्यापिटलिटीको रेसियो विभिन्न चिजमा फोकस गरेको छ। त्यसको लागि चाहिँ आई एम ग्रेटफुल टु नेपाल राष्ट्र ब्याङ्क। तर जहाँसम्म यो फिक्स रेट स्किम इन्डिभिजुअलको लागि ल्याउनु पर्ने छ द्याट कम्पोनेन्ट इज रियली ह्युज, ठुलो छ है। कम्पोनेन्टहरू ब्याङ्कमा त धेरै छ, त्यसले जुन ब्याङ्कहरूको इन्ट्रेस्ट रेट रिस्क ल्याउँछ त्यसले चाहिँ ब्याङ्कहरूको कतै नेट इन्ट्रेस्ट इन्कम नै नेगेटिभ बनाउने त होइन भन्ने चाहिँ एकदमै फियर लागिरहेको छ। उनीहरूले यसलाई चाहिँ बाहिरतिरको प्र्याक्टिस के छ अब भन्ने कुरा अध्ययन गरेर राष्ट्र ब्याङ्कको गाइडेन्स लिएर चाहिँ जान्छ। मलाई लाग्छ हामीले एकदमै अध्ययन नगरिकन यो काम गऱ्यौँ भने ब्याङ्कहरूलाई चाहिँ ठुलो दे विल बी एक्सपोज टु ह्युज इन्ट्रेस्ट रेट रिस्क। वी निड टु मिटिगेट द्याट, वी निड टु म्यानेज द्याट होइन, त्यो गर्नुपर्ने छ। यति भन्दै क्याम्पका साथीहरूले जुन बोलाएर हामी एनबिएको धारणा व्यक्त गर्ने चाहिँ मौका दिनुभयो त्यसको लागि साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र देव सरको चाहिँ एकदम गाइडेन्सको सुन्नको लागि चाहिँ म आतुर छु। थ्याङ्क यू सो मच। नमस्कार। धन्यवाद भुवन सर।
यहाँको भनाइको लागि यहाँले मेनली चाहिँ अब कर्पोरेट गभर्नेन्स कन्ज्युमर प्रोटेक्सन रिलेटेड कुराहरू चाहिँ एकदम पोजिटिभ नोटमा आएको कुराहरू राखिदिनु भयो, लगायत अरू पोइन्टहरू पनि आए। यहाँको विचारको लागि भनाइको लागि धेरै धन्यवाद छ। अब अन्तमा आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि देव कुमार ढकाल सरलाई हामी अब सुन्न चाहन्छौँ अगाडि। मेनली चाहिँ सुपरभाइजरी एक्सपेक्टेसन प्लस सर्टेन क्ल्यारिफिकेसनहरू र अहिलेको छलफलमा दुईवटा भनौँ न एउटा प्रेजेन्टेसनमा आएकोमा चाहिँ डिरेक्टिभ 10 को 14 को एउटा कुरा गर्नुभएको थियो। अब मनु सरले त्यो कोअपरेटिभ कुड नट बाई सेयर्स अफ बिएफआइज भन्ने एउटामा क्ल्यारिटी भन्नुभएको थियो र भुवन सरले चाहिँ जुन डेपुटी सिइओ अपोइन्टमेन्टको लागि सिइओको अध्यक्षतामा कमिटी गठन गर्ने हुन्छ, कमिटीको चाहिँ नि मेम्बरहरू अथवा कम्पोजिसन कस्तो हुने भन्ने सन्दर्भमा कुरा थियो। यही लगायतका कुराहरूमा आफ्नो भनाइ राखिदिनु हुनका लागि म देव कुमार ढकाल सरलाई अनुरोध गर्दछु। भयो धन्यवाद। आयोजक एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट संस्था, कार्यक्रममा सहभागी हाम्रा अग्रज कार्यकारी निर्देशक सुरेन्द्र मान प्रधानज्यू, ब्याङ्कर एसोसिएसनका अध्यक्षज्यू, कार्यक्रममा सहभागी चार्टर्ड एकाउन्टेन्ट सरहरू, आज नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकदम रिसेन्टली, यो पनि सायद 1-2 दिन मात्र हुँदैछ, रिसेन्टली जारी गरेको युनिफाइड डिरेक्टिभ 2076 माथिको एमेन्डमेन्टमा यहाँहरूले यति चाँडै अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर खास गरी चार्टर्ड एकाउन्टेन्ट साथीहरू जो चाहिँ के अरे अडिट फिल्डमा हुनुहुन्छ उहाँहरूलाई अवेर गराउने जुन कार्यक्रम राख्नुभयो त्यसको लागि म आयोजकलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुने हाम्रो सुरेन्द्रमान सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी उहाँहरूले नै छोडेको विरासतलाई जोगाउने प्रणमा का साथ अहिले काम गरिरहेको अवस्था छ। हामी जहाँसम्म जे गरिरहेछौँ वित्तीय स्थायित्व, ग्राहक संरक्षण र ब्याङ्क तथा वित्तीय संस्थाहरूको हित प्रवर्धन गर्ने लाइनमै हाम्रा चाहिँ निर्देशनहरू जारी भएका छन्, संशोधनहरू भएको छन्, परिमार्जन भएको छन्। त्यसको लागि म चाहिँ सबैलाई आश्वस्त हुन अनुरोध गर्न चाहन्छु। हामीले कुनै एउटा क्षेत्रलाई मात्र सहुलियत अथवा चाहिँ के अरे सहजता प्रदान गर्ने भन्दा पनि समग्र क्षेत्रलाई नै सहजता प्रदान गर्दै वित्तीय स्थायित्व प्रवर्धन गर्ने र हाल कोभिड-19 को कारणले उत्पन्न भएको असहज परिस्थितिमा सबै क्षेत्र आफू पनि बाँच्ने र अरूलाई पनि बाँच्ने वातावरण सिर्जना गर्नेतर्फ हाम्रा अहिलेका संशोधनहरू लक्षित रहेका छन्। म यस कार्यक्रममा कार्यक्रम पत्र प्रस्तुत गर्नुहुने मनोज सरलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। उहाँले मैले करिब बोल्न नपर्ने गरी भएका संशोधन अथवा चेन्जेसहरू र त्यो गर्नुपर्नेको ऱ्यासनलहरू र त्यसले लिएर आउने इम्प्याक्टहरू तीनटै कुरालाई समेटेर अघि चाहिँ नै कार्यक्रम प्रस्तुता साथीले पनि भन्नुभएको थियो र भुवन सरले पनि भन्नुभएको थियो कि उहाँ चाहिँ सेन्ट्रल ब्याङ्कको पनि पूर्व कर्मचारी हुनुहुन्छ र उहाँ ब्याङ्कर पनि हुनुहुन्छ। उहाँ चाहिँ के अरे कमर्सियल ब्याङ्कको ब्याङ्कर मात्र होइन, विकास ब्याङ्कको ब्याङ्कर पनि हुनुहुन्छ। त्यस कारण ब्याङ्करको दृष्टिकोण, सेन्ट्रल ब्याङ्करको दृष्टिकोण र समस्त कन्ज्युमरको दृष्टिकोणलाई समेटेर उहाँले कार्यक्रम प्रस्तुत गरिदिनु भएको छ, संशोधनका ऱ्यासनलहरू बताइदिनु भएको छ। त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू उहाँले चाहिँ समेट्नु भएको छ, धेरै कुराहरूमा क्लियरिफाई गर्नुभएको छ र मैले यो प्रस्तुति सुनिरहँदा मलाई चाहिँ के लाग्यो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले अहिले गरेको संशोधनले केही व्यवस्थाहरू बाहेक समग्र व्यवस्थाहरू चाहिँ समग्र वित्तीय क्षेत्रको, समग्र ग्राहक वर्गको र समग्र ब्याङ्किङ क्षेत्रको हिततर्फ लक्षित रहेका छन् र यसले भोलिका दिनमा एकातिर ब्याङ्क वित्तीय संस्थाहरूको स्थायित्वलाई प्रवर्धन गर्ने छ भने अर्कोतिर हामीले ग्राहकलाई दिनुपर्ने जुन उचित सम्मान हो, जुन उचित आदर हो, जुन उचित चाहिँ के अरे व्यवहार हो, त्यो गर्न पनि हामीलाई प्रेरित र प्रोत्साहित गर्छ भन्ने कुरामा म विश्वस्त छु।
मैले यसमा थप धेरै क्लियरिफाई गरिरहनु पर्दैन। मलाई एक दुईवटा कुराहरू मात्र यसमा भन्न मन लाग्यो। पहिलो कुरो त कार्यक्रम प्रस्तुत गरिरहँदा हाम्रो मनोजजीले एक दुईवटा कुराहरू उठाउनु भएको छ, जुन चाहिँ पहिलो कुरा त क्यापिटल एडिक्वेसी रेसियो कुनै पनि पोइन्ट अफ टाइममा पुरा गर्नुपर्ने अवस्थाले भोलि यसले केही हुन्छ कि भन्दा त्यसलाई भुवनजीले आफैले नै समर्थन गरिसक्नु भएको छ। त्यसकारण यसतर्फ म धेरै जान चाहिनँ, किनभने ब्याङ्किङ क्षेत्रलाई आज कसैले यदि विश्वास गरेको छ भने यो कुनै एउटा चाहिँ केन्द्रीय ब्याङ्कबाट जारी निर्देशनको अधीनमा रहेर सञ्चालन हुन्छ र यो संस्था चाहिँ अविच्छिन्न रूपमा सञ्चालन हुन्छ र यसको क्यापिटल एडिक्वेसी अथवा पुँजी पर्याप्तता जहिले पनि सबल हुन्छ भन्ने हिसाबले विश्वास गरेको छ। त्यो विश्वासलाई आत्मसात गर्नको लागि हामीले थप मजबुत होस् भन्ने हिसाबले यो व्यवस्थाहरू गरेका हौँ। उहाँले एउटा कुरा के उठाउनु भयो भने यो सहकारी संस्थाहरूले कतै अब ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी गर्न पाउने गरी त्यो एउटा गहमा भएको व्यवस्था चाहिँ हटाइएको कि भन्नुभयो। त्यो होइन, त्योभन्दा माथिल्लोपट्टि गएर 11 नम्बर बुँदामा यदि भोलि किताब आइसक्दा युनिफाइड डिरेक्टिभको किताब आउँदाखेरि त्यो क्लियर हुन्छ। त्योभन्दा माथि 11 नम्बर बुँदामा चाहिँ सहकारीले लगानी गर्न पाउने छैन भन्ने कुरा थियो र त्यही चिज तल दोहोरिएको कारणले हटाइएको मात्र हो। त्यो चाहिँ सहकारीले लगानी गर्नको लागि खोलिएको अवस्था होइन। यसमा चाहिँ भोलि बुक आइसकेपछि हामी क्लियर नै हुनेछौँ। भुवनजीले एउटा बडो चाहिँ राम्रो कुरा उठाउनु भएको छ कि हामी चाहिँ ब्याज दर जोखिम अलिकति बढी भोलि लिनुपर्ने हुन्छ कि यो फिक्स इन्ट्रेस्टवाला जुन हाम्रो प्रडक्ट लन्च गर्नुपर्ने हुन्छ, त्यो कारणले चाहिँ भोलि हामी ब्याज दर जोखिममा अलिकति एक्सपोज हुनुपर्ने हुन्छ कि भन्ने रूपमा उहाँले उठाउनु भएको छ। निश्चित रूपमा हामी ब्याङ्कहरूसँग छलफल गर्नलाई तयार छौँ। यो विषयहरूमा आपसमा बसेर छलफल गरौँला। प्रिपेमेन्टका सवालमा पनि अथवा चाहिँ लोन स्वापका सवालमा पनि हामी थप छलफलहरू गर्ने नै छौँ। अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेस भन्दा नेपाल राष्ट्र ब्याङ्क निश्चित रूपमा पर भाग्दैन, पर जाँदैन, ती प्र्याक्टिसेसहरूलाई फलो गर्छ। यदि त्यसमा कुनै चिजहरू हामीले भोलि समेट्नुपर्ने अवस्था रहेछ भने त्यसमा हामी छलफल गरेर अगाडि बढ्दै जाउँला। अहिले चाहिँ कमसेकम ब्याङ्क वित्तीय संस्थाहरूले त्यो खालको प्रडक्टहरू चाहिँ लन्च गरिदिनुहोस्। त्यसमा यदि कुनै समस्या सिर्जना आयो भने त्यसलाई चाहिँ जहिले पनि करेक्सनका सम्भावनाहरू रहन्छन्। त्यो करेक्सनका सम्भावनातर्फ राष्ट्र ब्याङ्क जहिले पनि सजग छ र सचेत छ र त्यसमा गर्नुपर्छ भन्ने कुरामा यदि गर्नुपर्ने अवस्था सिर्जना भयो भने त्यसमा राष्ट्र ब्याङ्क पछि हट्दैन भन्ने कुरामा म एश्योर गर्न चाहन्छु। र मलाई यो चाहिँ के अरे एकाइनले आयोजना गरेको कार्यक्रम भएकोले गर्दा अघि भुवनजीले पनि कुरा उठाउनु भयो। यो चाहिँ खास गरी लङ फर्म अडिट रिपोर्टमा हामीले एउटा आशा राखेका छौँ यसपालिको चाहिँ के अरे अडिटबाट अथवा यसपालिको यो आर्थिक वर्षको अडिटबाट कि हामीले दिएका छुटहरू वास्तवमा राष्ट्र ब्याङ्क आफैले पनि राष्ट्र ब्याङ्कले दिएका छुट र सुविधाहरू ब्याङ्क वित्तीय संस्थाहरूले दिए कि दिएनन् अथवा उहाँहरूले त्यसलाई चाहिँ कम्प्लाई गर्नुभयो कि भएन भनेर छुट्टै अडिट गराउन पनि सक्थ्यो। त्यो लाइनमा पनि हामी सोचि नै रहेका छौँ। त्यसलाई पनि हामीले चाहिँ नसोचेको अवस्था चाहिँ होइन, तर अहिले तत्कालै आजको भोलि गर्न सक्ने अवस्था नहुने होला र त्यसको अतिरिक्त केही ब्याङ्क तथा वित्तीय संस्थाहरूको एजिएम क्लियरेन्सको लागि नेपाल राष्ट्र ब्याङ्कको फाइल आउन सुरु पनि गरिसकेको अवस्था भएको कारणले गर्दा कमसेकम राष्ट्र ब्याङ्कले दिएका छुट र सुविधाहरू ब्याङ्क वित्तीय संस्थाहरूले प्रभाव प्रदान गर्नुभयो पनि एस्योरेन्स गरिदिनु पर्यो। हामीले ट्रस्ट गर्ने भनेको अडिटर सरहरूलाई नै हो। उहाँहरूले यदि त्यसलाई प्रमाणीकरण गरिदिनु भयो भने हामीले कुनै बरले मैले भन्छु भने ल यो प्रमाण हामीसँग छ ल उहाँहरूले दिनुभएको छ भन्न पाइयो। त्यस कारण यहाँहरूले गएर सिस्टममै हेरेर चाहिँ के अरे उहाँहरूले सिस्टममै चाहिँ त्यसलाई चेन्ज गरेर दिनुभएको छ अथवा बरोबर वाइज दिनुभएको छ अथवा के गर्नुभएको छ, दिनुभएको छ अथवा दिनुभएको छैन, त्यो कुरालाई चाहिँ कृपया यहाँहरूले अलिकति हेरिदिने हुन पनि मैले यही कार्यक्रम मार्फत नै अनुरोध गर्न चाहेँ। यसलाई चाहिँ मैले एउटा अवसरको रूपमा पनि उपयोग गरेँ। यसमा सरहरूले अन्यथा नलिदिनु होला। धेरै कुराहरू चाहिँ यहाँ क्लियरिफाई नै भइसकेको हुनाले मैले धेरै यसमा भरिरहनु पर्ला जस्तो लाग्दैन। उहाँले कार्यक्रम प्रस्तुताले धेरै कुराहरू चाहिँ यसमा क्लियरिफाई गरिसक्नु भएको कारणले गर्दा मैले थप हामीले अहिले गरेका प्रोभिजनहरूमा क्लियरिफाई गर्नुपर्ने अथवा चाहिँ कार्यक्रम प्रस्तुतासँग विमति जनाउनु पर्ने कुनै पनि कुराहरू छैन। म उहाँका प्रस्तुतिसँग सहमत हुँदै अब एक ठाउँमा त उहाँ हाँस्नु पनि भयो कि सञ्चालकलाई राष्ट्र ब्याङ्कले अब नैतिकताको पाठ पनि पढाउनु पर्ने जस्तो अवस्था पनि सिर्जना भयो। सायद कहीँबाट आएर नै भएको होला भन्नुभयो। तर कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा
को उच्च पदमा बस्ने मान्छेहरूले पनि आफ्नो धरातल बिर्सिदिँदा त्यसले अलिकति समस्या सिर्जना गरेको अवस्था आएकै कारणले गर्दा यो व्यवस्था आउनु परेको हो। अन्यथा हामीले चाहिँ नि के अरे बोल्ने शब्दको विषयमा पनि सर्कुलर जारी गर्नु पर्दा हामी आफैलाई पनि त्यति कम्फर्टेबल फिल चाहिँ भएको होइन। तर के हो भने यस्ता खालका गुनासाहरू पनि ब्याङ्कमा राष्ट्र ब्याङ्कमा आउन थालेपछि हामीले त अब बोल्नको लागि पनि उहाँहरूलाई चाहिँ भन्नुपर्ने नै अवस्था आयो भनेर एकपटक चाहिँ नि के अरे यसलाई हामीले राख्ने प्रयास गरेका हौँ र राखेका हौँ। वास्तवमा यो खालको प्रवृत्ति यदि भोलि चाहिँ के अरे निमिट्याउने भयो भने यसले निश्चित रूपमा संस्थागत सुशासनलाई अझ प्रवर्धन गर्छ। त्यस्तै गरेर कुनै सञ्चालक चाहिँ नि 2 कार्यकाल 3 कार्यकालसम्म कुनै एउटा समितिभन्दा अन्यत्र बस्नै नमान्ने, त्यसैमा मात्र बस्ने र त्यहाँ चाहिँ नि अन्ड्यू खालका चाहिँ प्रेसर्सहरू क्रिएसन गर्ने खालको परम्परालाई पनि हामीले अन्त्य गर्न खोजेकै हौँ। किनभने यदि त्यो गरिएन भने हामीले चेन्जेस नै पाउँदैनौँ। एउटै मान्छेले सधैँभरि एउटै ठाउँमा चाहिँ के अरे चेयर गर्दाखेरि त्यसले त्यो न त त्यो कामलाई चेयर के अरे क्लेरिफाई गर्न सक्छ अथवा नयाँपन दिन सक्छ, न त चाहिँ व्यवस्थापनले नै ऊबाट चाहिँ एक्सपेक्टेड रिजल्ट पाउन सक्छ। त्यसकारण यसमा पनि हामीले परिवर्तन गर्न कोसिस गरेका हौँ। यसलाई चाहिँ ब्याङ्किङ क्षेत्रले सकारात्मक रूपमै लिन्छ जस्तो लाग्छ। र केही एरियाहरू छन् जुन एरियामा अलिकति ब्याङ्कले चाहिँ ग्राहकको हिततर्फ अलिकति अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ के अरे भन्न खोजेका हौँ। र त्यसै गरी कोभिडसँग रिलेटेड भएका खर्चहरूलाई पनि काउन्ट गर्न दिने व्यवस्था हामीले चाहिँ अहिले गरेका छौँ। विगतमा हामीले यो कोभिडसँग रिलेटेड खर्चहरू ब्याङ्क वित्तीय संस्थाहरूले गर्नुपर्छ भन्दाखेरि अब सबै काम चाहिँ राष्ट्र ब्याङ्कले मात्र गर्नु पर्यो भन्ने खालको कुराहरू पनि गर्नुभयो। तर मानव संसाधन भरेको हाम्रो सम्पत्ति हो, त्यो सम्पत्तिको संरक्षण गर्ने, त्यो सम्पत्तिलाई जीवित राख्ने, त्यो सम्पत्तिलाई सम्हार गर्ने जिम्मा पनि हामी सबैको भएको कारणले गर्दा त्यो गर्नलाई हामीले अनुरोध गरेका थियौँ भने अहिले आएर त्यसलाई पनि खर्च ब्याङ्कको आफ्नो खर्चभित्र भन्दा पनि उहाँले छुट्याउनु भएको कोषबाट खर्च गर्न सक्ने गरी व्यवस्थापन गरेका छौँ। त्यसो गर्दाखेरि पक्कै पनि वित्तीय संस्थाहरूलाई यो क्षेत्रमा भएको खर्च व्यवस्थापन गर्न सहज र सरल हुनेछ र समग्र चाहिँ के अरे कर्मचारीको हित पनि प्रवर्धन हुनेछ भन्ने कुरामा हामीले आशा राखेका छौँ। केही चाहिँ के हुन्छ भने अब हुन त यसपालिको यो युनिफाइड डिरेक्टिभको संशोधन जारी गरिरहँदा अघि भुवनजीले बडो हाम्रो भाषामा भन्नुभयो। कुनै दिन चाहिँ असारमा पनि आथे, भदौमा चाहिँ को 23-24 गते ल्याउँदाखेरि त्यति चाँडो गरेँ भन्ने चाहिँ नभन्नु होला पनि भन्नुभयो। एकदम 100% सही हुनुहुन्छ। जुन बेलामा मौद्रिक नीति अलिकति चाँडो आउँथ्यो त्यो बेलामा चाहिँ नि संशोधनहरू पनि अलिकति चाँडो आउँथ्यो नै होला। तर यसपालि हामीले साउनको 2 गते मात्र मौद्रिक नीति जारी गऱ्यौँ र त्योसँग भएका व्यवस्थाहरूलाई पनि एकीकृत निर्देशनमा समेट्ने हिसाबले हामीले यसलाई चाहिँ अर्को चाहिँ अलिकति भोलिले अर्को वर्ष पनि हामी चाहिँ यसलाई योभन्दा अझ छिटो गर्ने प्रयास गर्नेछौँ। त्यसमा चाहिँ म प्रतिबद्ध पनि छु। र अलिकति कोभिडको कारणले गर्दा हामी आफै पनि आफ्ना क्रियाकलापहरूलाई सहज रूपमा सम्पादन गर्न नसक्दै पनि हाम्रो हिसाबले हेर्दा चाहिँ हामीले टाइमली आएको भन्ने कुरामा चाहिँ हामी आफू चाहिँ नै कन्भिन्स छौँ र आफू चाहिँ सन्तुष्ट पनि छौँ। त्यस कारण यसमा भुवनजी मैले तपाईँलाई भने होइन, त्यसमा नगरिदिनु होला। खालि टाइमली गर्छौँ कामहरू भन्ने कुरा मात्र मैले चाहिँ यहाँलाई अनुरोध गर्न चाहेको हो, गर्न खोजिरहेका छौँ। रहेको कुरो केही चिज दुविधाका, केही कुरा कन्फ्युजनका, केही चिज एमेन्डमेन्टका, यी चिजहरू निश्चित रूपमा यो जहिले पनि निरन्तर रूपमा चल्ने प्रक्रिया हो र यो प्रक्रियामा हामी जहिले पनि सहभागी छौँ। यसपालिको संशोधन पनि हामीले 3टै एसोसिएसनका साथीहरूलाई बोलाएर सरहरूलाई बोलाएर हामीले छलफल गरेका हौँ। उहाँहरूका चाहिँ के अरे सुझावहरूलाई समेटेका छौँ। कतिपय सुझावहरू हामीले समेट्न सकेनौँ होला, त्यसको लागि हामीले क्षमा पनि माग्नुपर्ने हुन्छ। किनभने हेर्ने नजर चाहिँ फरक हुँदो रहेछ। केन्द्रीय ब्याङ्कको नजर र ब्याङ्किङ क्षेत्रको नजर अलिकति फरक पर्दाखेरि कतिपय चिजहरूमा हामी कन्भिन्स हुन नसक्दा चिजहरू आउन सकेन होला। त्यसको लागि चाहिँ यहाँहरूले चित्त नदुखाइदिनु होला। यदि त्यस्तै ती इम्पोर्टेन्ट रहेछन् भने पक्कै पनि भोलिका दिनमा ती चिजहरू समेटिनेछन्, ती क्षेत्रहरूलाई हामी समेट्नेछौँ। हामी भोलिका दिनमा फेरि पनि यो चाहिँ के अरे मौद्रिक नीतिको क्वार्टरली समीक्षा गर्छौँ। त्यो समीक्षामा पनि यी सम्भावनाहरू छन्। त्यसकारण ती सम्भावनाहरू टरेका छैनन्। यहाँहरू ढुक्क हुनु होला, संवादमा बस्नु होला, हामीसँग छलफलमा बस्नु होला। हामी यहाँहरूसँग छलफलमा जहिले पनि उदार छौँ, जहिले पनि छलफल गर्छौँ र यहाँहरूका सकारात्मक सुझावहरू चाहिँ के अरे लाई जहिले पनि आत्मसात गरेर हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता समेत जाहेर गर्दै म कार्यक्रम आयोजना गर्नुहुने साथीहरूलाई
पुनः धन्यवाद दिँदै मलाई यो कार्यक्रममा बोलाएर वास्तवमा यो कार्यपत्र सुन्नु मेरो लागि पनि एकदमै फाइदाजनक थियो, किनभने रेस्पोन्स पनि थाहा भयो कि कस्तो रेस्पोन्स रहेछ त राष्ट्र ब्याङ्कको डिरेक्टिभप्रतिको, त्यो पनि थाहा भयो। त्यो चाहिँ प्रत्यक्ष त्यसरी सुन्ने अवसर पनि पाएँ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र मलाई यस कार्यक्रममा आमन्त्रण गरिदिनु हुने आयोजक साथीहरूलाई र सम्पूर्ण सहभागी सरहरूलाई धन्यवाद दिँदै मेरो यो छोटो चाहिँ के अरे भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। देव सर, मैले एउटा क्युरियोसिटी राखेको थिएँ, त्यो सिओको संयोजकत्वको त जुन छ नि सर कम्पोजिसन कस्तो हुन्छ भन्ने त्यो एड्रेस भएन कि जस्तो लाग्छ। त्यही यो चाहिँ छलफलको दौरानमा भनिसकेका छु। तपाईँ हामी फेरि पनि संवादमा बसौँला, त्यो संवादमा हामी यसलाई टुङ्ग्याउँछौँ है। हस् सर, हस्। धन्यवाद देव सर। यहाँले जुन इस्युजहरू अथवा पोइन्टहरू छलफल भएको थियो त्यो माथि सर्टेन क्ल्यारिफिकेसनहरू दिनु भएको छ। प्लस सरले चाहिँ अब डिरेक्टिभ्समा आउने चिजहरू आइसके र त्यसमा रहेका केही चिज छन् भने करेक्सन गरेर जान सकिन्छ भन्ने कुरा राख्नुभयो, अगाडि बढ्दै जाने भन्ने हिसाबको कुरा राख्नुभयो। र अर्को हाम्रो चार्टर्ड एकाउन्टेन्ट सदस्यहरूको लागि जुन लङ फर्म अडिट रिपोर्टमा रिक्वायरमेन्ट थपिएको छ कम्प्लायन्स, यो कोभिड रिलेटेड कन्सेसनको चाहिँ कम्प्लायन्समाथि रिभ्यू गर्ने सन्दर्भमा अब यो सरले जुन फोकस गर्नु भएको छ त्यो हामी पनि अब सदस्यज्यूहरूलाई अब अन्य छलफलमा पनि यो कुरा हामी पुनः राखेर सम्भवतः अरू छलफल हामी एसोसिएसनमा पनि यो चलाउनेछौँ। सरलाई धेरै धेरै धन्यवाद। विशेष अब सरलाई हिजो राति 7 बजे रिक्वेस्ट गरेर चाहिँ टाइम कन्फर्म गर्न पाइयो। सर आजको यो कार्यक्रममा आइदिनु भयो, हामी धेरै नै खुसी छौँ। देवकुमार सरलाई धेरै धन्यवाद दिँदै अब आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, हाम्रो पूर्व अध्यक्ष सुरेन्द्र सर सहित सम्पूर्णमा धन्यवाद दिँदै अब आजको यस कार्यक्रममा धन्यवाद ज्ञापन नै गरिदिनको लागि यस एक्यानका कार्य समिति सदस्य टीका कार्कीलाई म अनुरोध गर्दछु। म्युट भयो टीका। यहाँहरू सबैलाई मेरो नमस्ते। आज यस एक्यानद्वारा युनिफाइड डाइरेक्टिभको रिगार्डिङमा भएको छलफलमा यहाँहरू उपस्थित सम्पूर्ण अग्रसीय सरहरू, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कका एक्जिक्युटिभ डाइरेक्टर सर, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका सरहरू लगायत सम्पूर्णलाई स्वागत गर्दै म आफ्नो मन्तव्य अगाडि बढाउन चाहन्छु। आदरणीय सीए सुरेन्द्र मान प्रधान सर, जो एक्यानको पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ र सनराइज ब्याङ्कको फर्मर सिइओ पनि हुनुहुन्छ, उहाँले एक अत्यन्तै छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो अग्र सिए तथा नोबेल ब्याङ्कका डिजिएम आदरणीय दाई मनोज ग्यावाली दाईलाई अति नै राम्रो र उत्कृष्ट इन्साइटफुल प्रेजेन्टेसन यो युनिफाइड डाइरेक्टिभमा भएको चेन्जेसहरू, एमेन्डमेन्ट र त्यसको इम्प्याक्ट सम्बन्धमा दिनुभएकोमा उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ जुन क्यापिटल एडिक्वेसी रेसियो प्रत्येक अल टाइम मेन्टेन गर्नुपर्ने, त्यसपछि गएर पर्सनल लोनमा थ्रेसहोल्डभन्दा बढी लोन लेन्डिङ गरेको केसमा 150% चाहिँ यो रिजर्भ मेन्टेन रिजर्भ बनाउनु पर्ने, त्यसपछि 90 दिनभन्दा बढी हराएको केसमा चाहिँ त्यस्तो केसमा चाहिँ हराएको मानेर 100% को कर्जा नोक्सानी व्यवस्था मेन्टेन गर्नुपर्ने। त्यस्तै गएर यो क्यापिटल यो कोभिड इम्प्याक्ट बिजनेसको केसमा चाहिँ 10% सम्म इन्ट्रेस्ट पे गरेको केसमा चाहिँ रिसेड्युलिङ गर्ने, रिसेड्युलिङ गर्दा चाहिँ 12.5% को प्रोभिजनिङ गर्नु नपर्ने। त्यस्तै थर्ड पार्टी कोल्याटरलको केसमा चाहिँ 20% एडिसनल प्रोभिजन गर्नुपर्ने। त्यस्तै गरेर यस्तै कुराहरू, जस्तै बिएफआईले क्वार्टरली रिपोर्ट चाहिँ विदिन 15 डेजमा चाहिँ क्वार्टरली रिपोर्ट प्रेजेन्ट गर्नुपर्ने र
सबै ब्याङ्कहरूले चाहिँ एनएफआरएस बेस्ड अथवा आइएफआरएस बेस्ड फाइनेन्सियल चाहिँ प्रेजेन्ट गर्नुपर्ने लगायतका र फिक्स रेट इन्ट्रेस्टको कुरा लगायतका कुराहरू उहाँले प्रेजेन्ट गर्नुभएको छ। पक्कै पनि उहाँको प्रेजेन्टेसनले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने सिए साथीहरू लगायत अन्य ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने अन्य साथीहरूलाई पनि यसले राम्रो हेल्प गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। त्यस्तै गरेर हाम्रो स्पेसल गेस्ट आदरणीय भुवन दाहाल सर, उहाँ नेपाल ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष प्रेसिडेन्ट तथा सिइओ सानिमा ब्याङ्कको सिइओ हुनुहुन्छ। उहाँले ब्याङ्किङ एस्पेक्टबाट ब्याङ्किङ पर्सपेक्टिभबाट उहाँले युनिफाइड डायबिटिजमा भएको चेन्जेसमा चाहिँ आफ्नो कुराहरू राखिदिनु भयो। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो एकदम छोटो समयमा उहाँले आएर आफ्नो केही धारणाहरू राखिदिनु भयो र केही कन्फ्युजनहरू हाम्रो नेपाल राष्ट्र ब्याङ्कको आदरणीय देव सरसँग पनि राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर चिफ गेस्ट, आजका चिफ गेस्ट तथा नेपाल राष्ट्र ब्याङ्कका एक्जिक्युटिभ डाइरेक्टर आदरणीय देव कुमार ढकाल सरलाई आजको यस प्रोग्राममा भएका कन्फ्युजनहरू र ब्याङ्कको तर्फबाट केही क्लियरिफिकेसन गरिदिनु भएकोमा उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अति नै छोटो समयमा आएर एकानको प्रोग्राममा आफ्नो कुराहरू राखिदिनु भएकोमा उहाँलाई अझ विशेष धन्यवाद दिँदै आजको प्रोग्राममा एकानको यस प्रोग्राममा उपस्थित हुने सम्पूर्ण सिए साथीहरू लगायत सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको अति नै राम्रो उत्कृष्ट मोडरेसन गर्नुभएकोमा एकानका भाइस प्रेसिडेन्ट आदरणीय अग्रज सिए रमेश धितालज्यूलाई पनि विशेष धन्यवाद दिँदै आजको प्रोग्रामलाई यही अन्त्य गर्दछु। आगामी दिनमा पनि एकानले गर्ने कार्यक्रमहरूमा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै कोभिडको बेलामा सबैजना सुरक्षित रहनु होला। डब्ल्युएचओले निकालेको गाइडलाइन्सहरू मेन्टेन गर्दै आफ्नो कामहरू नियमित कामहरू गर्नु होला। धन्यवाद। धन्यवाद।